यो समय हामी बाँकी समय शिक्षाको लागि डाक्टर मनोज श्रेष्ठलाई म समय दिन चाहन्छु। हुन्छ, सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु आजको दिन यो समयको निम्ति। परमेश्वरको अनुग्रहको कारण आज हामीले यसरी विभिन्न ठाउँमा रहेर पनि यसरी सँगै सिकाउने मौका पाएका छौँ। साँच्चै भन्नुपर्दाखेरि यो पेन्डेमिकले हामीलाई एउटा नयाँ आयाम हाम्रो सेवकाईमा थपिदिएको छ। हामीहरू अब जियोग्राफिकल बााउन्डरीबाट त्यसले हामीलाई सीमित पार्न नसक्ने भएको छ। हामी यसको निम्ति परमेश्वरलाई धन्यवाद दिन्छौँ। र त्यसपछि म यो जति पनि यो आयोजक टिमहरू हुनुहुन्छ, पास्टर विशेष म धन्यवाद दिन्छु। पास्टर रबिन छेत्री, उहाँसँग मैले लामो समयदेखि कुराहरू गरिराखेको थिएँ अनि यसको बारेमा हामीले धेरै प्रार्थना सल्लाह गऱ्यौँ। अनि पास्टर स्टेफन अनि हाम्रो विजय भाइ, मोजेस भाइ र सिक्किमका अन्य आदरणीय पास्टरज्यूहरू, उहाँहरूसँग भेटेर मैले कुरा गर्ने, प्रार्थना गर्ने, सल्लाह गर्ने मौका पाएँ र यसरी हामीले आजको यो दिन यसरी सिक्ने मौका पाएका छौँ। म यसको निम्ति धन्यवाद दिन चाहन्छु। र विशेष गरेर जुन कुरा हामी आज सिक्न जाँदैछौँ त्यो कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखि यो चाहिँ एउटा पुरानो करारको चाडहरूको विषयमा हामी जुन कुरा सिक्न लागिराखेका छौँ, यो मेरो आफ्नो व्यक्तिगत नजरमा 2-3 प्रकारले हामीलाई हेर्न सक्छौँ। एक प्रकारको हामीहरूका विश्वासी मण्डलीहरू छ, अनि त्यो विश्वासी मण्डलीहरूले चाहिँ यो पुरानो करार भनेपछि कम्प्लिटली बन्द, हामी पुरानो करारमा छैनौँ, नयाँ करारमा छौँ भनेर पुरानो करारलाई हामीले पूर्ण रूपले त्यति कहिले पनि शिक्षा पनि नदिने र पुरानो करारको कुराहरू पनि नगर्ने त्यस्तो छ भनेदेखि कतिवटा मण्डली चाहिँ फेरि अब होइन, ब्याक टु ओल्ड टेस्टामेन्ट, हामी पुरानो करारका हौँ, पुरानो करारले सिकाएको सबै कुरा नयाँ करार जस्तै नै गर्नुपर्छ, यो पनि परमेश्वरको नै आज्ञा हो भनेर पुरानो करार र नयाँ करारमा केही पनि फरक नपाएर दुईटालाई बराबर एकैचोटि लगेकाहरू पनि छौँ। भनेदेखि कतिवटाहरू चाहिँ भनौँ अब दुईवटा ब्यालेन्स गरेर पुरानो करार भनेको पुरानो करारको आफ्नो ठाउँ छ, नयाँ करारको आफ्नो ठाउँमा छ। प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडिको र प्रभु येशू ख्रीष्ट आउनुभन्दा आइसक्नु भएपछिको कुरा, यो फरक एउटा ब्यालेन्समा लगेर त्यो शिक्षालाई लगेको मण्डलीहरू पनि छ। अब हामीहरू कोही पनि पर्फेक्ट छैनौँ होइन, एउटा सबभन्दा पहिला थाहा पाउनुपर्ने कुरा, म आफैले सिकाए पनि म आफै पनि पर्फेक्ट छैन। मैले तपाईँहरूलाई सिकाउने कुराहरू चाहिँ मेरो आफ्नो अध्ययनबाट परमेश्वरले मलाई सिकाउनु भएको, परमेश्वरले मलाई देखाउनु भएको कुराहरू मैले तपाईँहरूसँग चाहिँ बाँड्न लागेको हो। अनि कतिपटक अब हाम्रो लामो समयदेखि हाम्रो ट्रेडिसनमा हामीले गर्दै आइराखेको छ भने नयाँ कुरा आउनासाथ हामीले जस्तो सुकै भए पनि लिन चाहिँ गाह्रो नै हुन्छ। त्यस कारणले गर्दाखेरि यो मैले तपाईँलाई दिने शिक्षा यो मेरो एउटा दृष्टिकोण हो। मैले परमेश्वरको वचन अध्ययन गर्दाखेरि मैले पाएको इन्साइटहरू मैले तपाईँहरूको सामुन्ने बाँड्न लागेको हो। यदि यो कुनै कुराहरूमा तपाईँलाई फरक मत हुनुहुन्छ भनेदेखि त्यो तपाईँहरू ठिक हुन पनि सक्नुहुन्छ होइन। अनि त्यस कारणले गर्दाखेरि यो चाहिँ हामी परमेश्वरको वचन चाहिँ अधिकारको कुरा हो। परमेश्वरको वचन बिचमा राखेर कसले चाहिँ राम्रोसँग बुझ्न सक्छ उसको हामीले सिक्नुपर्छ। अनि कुनै पनि एकैजना मान्छेले सिकाएको सबै कुरा सधैँ सत्य हुँदैन भन्ने कुरालाई राख्दै म तपाईँहरूको बिचमा मैले तपाईँहरूको सामुन्ने राख्नु खोजेको कुरा म राख्न चाहन्छु। म मेरो स्क्रिन सेयर गर्छु तपाईँहरूको बिचमा। सबभन्दा पहिला यो पुरानो करारको चाडहरूको बारेमा हामीले सिक्ने क्रममा हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि यो नयाँ करार र पुरानो करारमा चाहिँ के फरक छ र के एउटै छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। यो चित्र अनुसार चाहिँ मैले देखाउनु खोजेको कुरा चाहिँ के छ भनेदेखि चाहे पुरानो करार होस् चाहे नयाँ करार हो, त्यसमा वास्तवमा केही पनि फरक छैन। दुईवटै कुराले प्रभु येशू ख्रीष्टमा विश्वासद्वारा उद्धार पाउने हो। पुरानो करारका मानिसहरूले कामद्वारा, नयाँ करारका मानिसहरूले विश्वासद्वारा उद्धार पाउने होइन। पुरानो करारका मानिसहरूले पनि विश्वासैद्वारा येशू ख्रीष्टमाथिकै विश्वासद्वारा हो। नयाँ करारका मानिसहरू पनि येशू ख्रीष्टमाथिकै विश्वासद्वारा उद्धार पाउने हो। यो कुरा हामीले चाहिँ थाहा पाउनुपर्छ। त्यसकारण चाहे उत्पत्तिको पुस्तक होस् चाहे प्रकाशको पुस्तक हो, उत्पत्तिदेखि प्रकाशसम्मको पुस्तकले एउटा व्यक्तिलाई पोइन्ट गरेको छ, त्यो हुनुहुन्छ येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि अब पुरानो करार पढ्दाखेरि त येशू ख्रीष्ट छैन भन्ने हामीहरूको मनमा आउन सक्छ।
तर वास्तवमा पुरानो करारमा चाहिँ प्रभु येशू एउटा छुट्टै प्रकारले परमेश्वरले राख्नु भएको छ भनेदेखि नयाँ करारमा छुट्टै प्रकारले राख्नु भएको छ। त्यसमा सब यो पुरानो करार र नयाँ करार भन्दाखेरि दुईवटै चाहिँ के हो? इन्स्पायर्ड वर्ड अफ गड। चाहे पुरानो करार होस् चाहे नयाँ करार होस्, हामीले सबभन्दा पहिला थाहा पाउनुपर्ने कुरा यो परमेश्वरको प्रेरणाद्वारा लेखिएको वचन हो। परमेश्वरको प्रेरणाद्वारा लेखिएको मतलब परमेश्वरको वचन हो। अनि परमेश्वरको वचन भनेको चाहिँ जब परमेश्वरको वचन हुन्छ भनेदेखि एउटा हामीले आदर गरेको मान्छेले भनेको कुरालाई त हामी म भुइँमा पार्न सक्दिनँ भनेर हामी भन्छौँ भने परमेश्वरको वचन त हामीले मान्नु नै पर्ने हुन्छ। त्यसकारण पुरानो करार एउटा अधिकार भएको वचन हो भन्नेबाट हामी सुरु गर्दछौँ। यो कुरा हामीले गर्नुपर्छ। अनि पुरानो करारमा चाहिँ के छ त, अनि नयाँ करारमा चाहिँ के छ भन्ने कुरामा गर्दाखेरि हामीले पुरानो करारको वास्तवमा परमेश्वरको यति धेरै काम छ। तर पुरानो करारको सुरुवात तपाईँले हेर्नुहुन्छ भने सृष्टि एकदम 1-2 अध्यायमा सृष्टिको कुरा सिद्धिएको छ। एकैचोटि मानिसको कुरा आएको छ, पापको कुरा आएको छ, समस्याको 3 अध्यायमा पुग्दाखेरि भनेको यो सुरु भएको छैन, समस्या आइसकेको छ। वास्तवमा परमेश्वरको सुरुकै काममा समस्या हो जस्तो मलाई लाग्दैन। तर के छ, परमेश्वरले देखाउन खोज्नु भएको कुरा चाहिँ के छ, समस्या आइसकेपछि। त्यसकारणले गर्दाखेरि समस्याभन्दा अगाडिको कुरा छोटकरीमा आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो भनेर उहाँले सुरु गर्नुभएको छ भने त्यसरी पाप तुरन्तै आएको छ। तर त्यो पापपछि परमेश्वरले समाधानलाई उहाँले कसरी गर्नुभएको छ भन्ने कुरा चाहिँ लामो समय, पुरानो करार पनि त्यही पापको समाधानको कन्टेक्स्टमा छ भनेदेखि नयाँ करारमा त्यसको समाधान उहाँले राख्नुभएको कुरा छ। त्यसमा सबभन्दा पहिलो हामी थाहा पाउनु पर्ने पुरानो करारमा चाहिँ के छ, परमेश्वरले हामीलाई देखाउनु भएको देयर इज अ प्रब्लम। मानिसहरूमा चाहिँ एउटा समस्या छ। हामी मानिसहरूमा पाप छ। हामी मानिसहरू परमेश्वरबाट टाढा भएका छौँ। हामी मानिसहरू चाहिँ एक प्रकारले जस्तो हुनुपर्ने त्यस्तो छैनौँ। हामी परमेश्वरले जुन इच्छा, जुन उद्देश्य, जुन योजना राखेर मानिसलाई बनाउनु भएको उहाँको आफ्नै स्वरूपमा हामीमा त्यो स्वरूप चाहिँ के छ, उहाँको इच्छा अनुसारको हामी छैनौँ। वी हेभ अ प्रब्लम भन्ने कुरा चाहिँ हामीलाई चाहिँ केले देखाउँछ, पुरानो करारले देखाउँछ भनेदेखि नयाँ करारले चाहिँ के देखाउँछ, अनि त्यो समस्याको समाधान देखाउँछ। अनि त्यो समाधानको कन्टेक्स्टमा पुरानो करारमा हामीले हेर्ने हो भने देयर इज अ प्रमिस। परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभएको छ। अब्राहमलाई बोलाउनु भयो र भन्नुभयो तेरो सन्तानद्वारा पृथ्वीका सबै कुलले आशिष पाउनेछ, तँद्वारा नै पृथ्वीका सबै मानिसहरू आशिषित हुनेछन् भनेर उहाँको अब्राहमदेखि यो अब अझ आदममादेखि स्त्रीको सन्तान, तेरो सन्तान र स्त्रीको सन्तान, होइन, स्त्रीको सन्तान भने को हो भन्दाखेरि हामीलाई थाहा छ यो संसारका सबै मानिसहरू पुरुषका सन्तान हुन्। होइन, स्त्रीले कसैले पनि आफ्नो सन्तान जन्माउन सक्दैन। तर एकजना मात्रै छ स्त्रीले जन्माएको सन्तान, त्यो चाहिँ को हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट बाहेक सबैजना पुरुषका सन्तानहरू हुन्। तर मरियमले के छ जन्माएको, बिना पुरुष जन्माएको चाहिँ को हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले भन्दाखेरि यहाँनिर पुरानो करारमा हामीले हेर्दाखेरि के छ, एउटा परमेश्वरको प्रतिज्ञा छ भनेदेखि नयाँ करारमा त्यो पुरा भएको छ। अनि अर्को कुरा हामीले थाहा पाउनु पर्ने पुरानो करार चाहिँ एउटा छाया हो। अब छाया कस्तो हुन्छ, तपाईँको बत्ती अनुसार बत्ती कसरी परेको छ, एउटा चारपाते चिजलाई लट्ठी जस्तो छाया बनाउनु पनि मिल्छ। किनभनेदेखि हामीले यसरी खिच्दाखेरि तपाईँले के छ, मेरो हात तपाईँले हेर्नु हो भने छाया भने यसरी मात्रै देख्नुहुन्छ। यहाँनिर हात त एकदम पातलो रहेछ, एउटा औँला जस्तै रहेछ भन्ने पनि हुन्छ यसो गरेर। तर यसरी गर्न साथ त्यो हात चौडा रहेछ भन्ने हुन्छ। भनेको जस्तै छाया भन्ने कुरा चाहिँ क्लियर हुँदैन। पुरानो करारमा परमेश्वरले हामीलाई जे कुरा आउनेवाला दिनुभएको छ त्यो चाहिँ एउटा छाया हो। हामीलाई क्लियर यस्तो होला यस्तो होला भनेर हामी बसिराखेका हुन्छौँ। तर नयाँ करारमा आएपछि यस्तो रहेछ, मैले त यो भन्न ठानेको यो पो रहेछ, प्रभु येशू ख्रीष्टले तिमीले यस्तो कुरा सुनेको थियो त्यसकारण म तिमीहरूलाई यो भन्छु भनेर उहाँले चाहिँ के छ त्यसलाई इन्टरप्रिटेसन गरेको थियो। तिमीले यस्तो किसिमले देखाएको थियो तर म तिमीलाई रियल रूप देखाइदिन्छु। तिमीहरूले चाहिँ यस्तो किसिमले हेरेका थियौ, म तिमीलाई के देखाइदिन्छु, म छुट्टै किसिमले देखाइदिन्छु भनेर परमेश्वरले हामीलाई चाहिँ के गर्नुभएको छ, पुरानो करारमा चाहिँ एउटा छाया जसरी देखाउनु पर्छ। छाया भनेको परिवर्तनशील हुन्छ। तपाईँले बिहान दिउँसो बस्दा पनि हेर्नुहोस्, तपाईँ सूर्यको पोजिसन अनुसार तपाईँको छाया लामो छोटो डल्लो ठ्याक्कै 12 बजे चाहिँ हामी एकदमै डल्लो छाया हुन्छ। त्यो जस्तै समय अनुसार हाम्रो छाया परिवर्तन हुन्छ, तर हाम्रो परिवर्तन हुँदैन। अनि 4 बजेतिर बिहान सबैको घाममा तपाईँको छाया लामो हुन्छ। अनि अर्को कुरो पुरानो करारले व्यवस्थाको बारेमा बताउँदछ। व्यवस्था भनेको चाहिँ के हो, पुरानो करार सबै नै व्यवस्था होइन। फेरि पुरानो करारमा परमेश्वरले यो काम गर, यसो गर्यो भनेदेखि तिमीले आशिष पाउने छौ भनेर उहाँले भन्नुभएको छ।
परमेश्वरको योजना के छ अब्राहममा, तहद्वारा तेरो सन्तानद्वारा पृथ्वीका सबै मानिसहरूले आशिष पाउनेछन् भनेर उहाँले जुन कुरा राख्नु भएको छ। तर त्यो सन्तान आउनुभन्दा अगाडि परमेश्वरले चाहिँ के भनेछ, तिमीहरू यो मैले भनेको मान, त्यसपछि तिमीहरूले चाहिँ के पाउनेछौ, आशिष पाउनेछौ। अनि त्यो व्यवस्था भने चाहिँ के हो भन्दाखेरि उहाँले बलिदानका व्यवस्थाहरू दिनुभएको छ, उहाँले चाडको व्यवस्था दिनुभएको छ, शुद्ध र अशुद्ध कुराहरूको व्यवस्थाहरू दिनुभएको छ। यो शुद्ध हो, यो अशुद्ध हो, यो पवित्र हो, यो पवित्र छैन, यो पुजारी हो, यो पुजारी होइन, यो व्यक्ति छिर्न मिल्छ, यो व्यक्ति छिर्न मिल्दैन, अनि यो खानु मिल्छ, यो खानु मिल्दैन, यस्तो किसिमको लुगा लाउनु मिल्छ, यस्तो कुराको लुगा लाउनु मिल्दैन, यो दिनहरू पवित्र, यो दिन पवित्र छैन, यो दिन राम्रो, यो दिन नराम्रो छ। यो सबै कुराहरू चाहिँ के छ, परमेश्वरले व्यवस्था दिनु। किन दिनुभयो त व्यवस्था भन्दाखेरि परमेश्वरले हामीलाई सिकाउन चाहनुहुन्थ्यो। के सिकाउन चाहनु? परमेश्वर पवित्र हुनुहुन्छ भन्ने कुरा। परमेश्वरको निम्ति आई एम होली भनेको के हो? पवित्र भनेको त छुट्याउनु हो। म अरूसँग मिसिन सकिँदैन। जब हामी प्रभुले जब हामीलाई म पवित्र छु, तिम्रो पवित्र हो भनेको, जसरी म अरू कुराहरू फोहोरबाट छुटेको छु, नराम्रो कुराहरूबाट छुटेको छु, अशुद्ध कुराहरूबाट छुटेको छु, त्यस्तै पनि तिमीहरूबाट पनि के गर्नुपर्छ, छुटिनुपर्छ भन्ने सङ्केत दिनलाई हामी बलिदान गर्ने, त्यसपछि चाडहरू मनाउने। यस्तो रहेछ, यस्तो गर्नु रहेछ। पहिला सुरुमा त थाहै हुँदैन, परमेश्वरले यसरी चाड मनाऊ भन्नु, यो किन हो थाहा छैन, मैले त गरेँ। तर बिस्तारै गर्दै गर्दै यो गरेको त यस्तो पो रहेछ है भन्ने हामीलाई चाहिँ के गरिदिनुहुन्छ, बनाइदिनुहुन्छ। पुरानो करारमा त्यसरी व्यवस्था छ भने नयाँ करारमा अनुग्रह छ। परमेश्वर के भन्नु, अब तिमीहरूको कामद्वारा होइन, पहिला तिमीहरूलाई चाहिँ यो व्यवस्था पालन गर्यो भने आशिष पाउँछु भनेर भनेको थियो। अब तिमीहरूलाई आशिष दिने मेरो इच्छा हो। म त्यो के पनि काम नगरे पनि, विश्वास मात्र गरे पनि, विश्वासद्वारा अनुग्रह, परमेश्वरको अनुग्रहबाट म तिमीहरूलाई के दिन्छु, आशिष दिन्छु भने उहाँले भन्नुभयो। अनि यसलाई बुझ्नको लागि मैले एउटा यो मेरो आफ्नो पर्सपेक्टिभ हो, तपाईँहरूले यो बिब्लिकल कुरा होइन, मेरो इन्टरप्रिटेसन भनौँ। पुरानो करारमा हामीलाई एउटा चिल्ड्रेन जसरी व्यवहार गरिएको छ, बालकहरू जस्तो, नानीहरू जस्तो भनेदेखि नयाँ करारमा हामीलाई चाहिँ एउटा हुर्किएको एउटा अडल्ट जसरी चाहिँ उहाँले के गर्नुभएको छ, व्यवहार गर्नु। त्यो भने चाहिँ के हो? हामीले पुरानो करारमा को समयमा उहाँले यो गर, यो नगर, यस नगर भनेको चाहिँ के छ भने, हामीले आमा बुवाले सानो छोराछोरीहरूले के भन्छ, तिमीहरू यो खाऊ, यो नखाऊ भनेर आमा बुवाले भनिरहेको हुन्छ। ल अहिले सुत, अहिले नसुत, अहिले यो गर, त्यो हरेक कुरामा यो गर, त्यो उनीहरूले के पनि थाहा छैन भनेर सबै कुरामा नियम बनाइरहेको हुन्छ। तिमीहरू यति बजी उठ्नुपर्ने, दाँत माझ, अब तिमीलाई दाँत माझ, तिमीले किन दाँत नमाझ, मुख धोउदेखि नुहाउदेखि हरेक कुरा भन्नुपर्ने हुन्छ। अनि बच्चा थाहै हुँदैन, भनेर पनि गर्दा पनि गर्दैन। त्यो भएकोले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि यहाँनिर, अनि जब त्यस्तो आउँछ भनेदेखि हामीलाई चाहिँ छोराछोरीले चाहिँ मलाई किन भनेको हो होइन, म त खास गर्ने इच्छा त मेरो थिएन, तर पनि गरेँ, बुवाको लागि गरिदिएको जस्तो हुन्छ। यो व्यवस्थाहरू मान्छेले पालन गर्दाखेरि बुझेकै हुँदैन। किन भन्यो यो चाड मनाऊ भन्यो, किन यो मलाई यो अशुद्ध भन्यो, यो मासु चाहिँ खानु हुने, यो चाहिँ खानु नहुने, दुइटै मिठो छ। के हो परमेश्वर पनि अब मलाई मन परेको मासु चाहिँ नखाऊ भन्नुहुन्छ उहाँले भनेर हाम्रो मनमा आउन सक्छ। बच्चाहरूलाई पनि दाँत किन माझ्ने हो, मलाई त माझ्दाखेरि त्यो ब्रुसले दुख्छ, किन नमाझे हुन्थ्यो भन्ने कुरा आउन सक्छ। तर ठुलो छोरा ठुलो भएपछि आमा त्यसो भन्दै हेरेर गर भनिन्छ। अब तिमी आफै बुझ्छ, मन लागेक गर, मन नलागे नगर। मुख्य कुरा तिमीलाई राम्रो के हो थाहा छ, नराम्रो कुरा के थाहा छ, सफा के हो थाहा छ, फोहोर के थाहा छ, सबै कुरा थाहा भएपछि तिमीलाई अब मैले भन्नु पर्दैन। अब तिमी पहिला मैले सधैँ 6 बजी उठ भन्थेँ, अब तिमी राति अलिक ढिला काम गर्ने रहेछ तिम्रो काम, अब 8 बजी पनि उठे पनि ठिक छ। अब के हुन्छ, त्यो नियम हटिन्छ। किन हट्छ? किनभनेदेखि अब छोरालाई हेर्ने तरिका, अब उसले बुझ्यो, उसले बुझिसकेपछि नियम चाहिँदैन। आमा बुवाहरू पनि एकपल्ट बालक थियो, ठुलो भएपछि अब के छ, पहिला नियम पालन गर्नेहरू पछि अरूलाई नियम सिकाउनेहरू हुन्छ। अनि पुरानो करारमा परमेश्वरले हामीलाई चाहिँ कसरी सिकाउनु भएको छ, एउटा चाहिँ नियम पालन गर्नुपर्छ तिमीहरूले, यो हो, ल पवित्र भनेको यो हो, अपवित्र भने त्यो हो, परमेश्वरको वचन मान्ने हो, नमान्दाखेरि सजाय दिने, एकचोटि सजाय दिएपछि ओहो यो गल्ती रहेछ भन्ने कुरा हामीलाई थाहा हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि पुरानो करार र नयाँ करार एउटै हो, तर के छ, हामीलाई छुट्टा छुट्टै किसिमले व्यवहार गरेको छ भनेदेखि अर्को कुरा हामीले थाहा पाउनु पर्ने, यो पुरानो करार भनेको चाहिँ न्यू टेस्टामेन्ट कन्सिल्ड हो, नयाँ करार त्यसमा लुकेको छ होइन। पुरानो करार भित्र नयाँ करार लुकेको छ भन्नु खोजेको मतलब चाहिँ, जब हामीले पुरानो करार राम्रोसँग हेर्छौँ, नयाँ करार देख्छौँ त्यहाँ भनेदेखि नयाँ करार हेर्दाखेरि ओल्ड टेस्टामेन्ट रिभिल्ड, नयाँ करारले चाहिँ पुरानो करारलाई देखाइदिए हुन्छ। ल हेर यो चाहिँ के छ, पुरानो करारमा यो भनेको चाहिँ यस्तो रहेछ। पुरानो करार तपाईँले झन् राम्रोसँग
तपाईँले देख्नुहुन्छ। पुरानो करारको कुरा यो छ। अनि त्यसकारण जति पनि वचनहरू छ सबै उहाँले के छ सुरुवात नै हेर्नुहोस्, हाम्रो नयाँ करारको सुरुवात मत्ती 1:1 के पो लेखेको छ, अनि अब्राहमको पुत्र दाउदको पुत्र येशू ख्रीष्टको वंशावली अब्राहमदेखि उत्पत्ति 12 देखिको कुरा सुरु भएको छ। अनि त्यहाँनिर चाहिँ के छ पुरानो करारलाई प्रकार, अनि अब्राहमदेखि दाउदसम्म 12औं पुस्ता, दाउददेखि 14 पुस्ता, दाउददेखि त्यो कैदमा जाँदासम्मको 14, कैदमा जाँदादेखि प्रभु येशू ख्रीष्ट 14 त्यहाँ 42 पुस्ताको कुराहरू चाहिँ के छ सबैले कसलाई देखाएको छ, येशू ख्रीष्टलाई देखाएको छ भनेर चाहिँ त्यहाँनिर आएको छ। अनि त्यो गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा छ, पुरानो करार पढ्दाखेरि पुरानो करारभित्र नयाँ करार लुकेको छ। हामीले खोज्नु पर्यो भनेदेखि नयाँ करारले चाहिँ पुरानो करारलाई प्रकट गरिदिएको छ भन्ने कुरा हामी देख्नुपर्छ। अनि अर्को कुरा बिगिन्स विथ क्रिएसन, नयाँ करार चाहिँ के छ सृष्टिबाट सुरु भएको छ भनेदेखि पुरानो करार चाहिँ नयाँ सृष्टिबाट चाहिँ अन्त्य भएको छ। त्यसकारण बिगिनिङ टु दि एन्ड होइन, यो चाहिँ एउटा के छ सुरुदेखि अन्तिम समयको एउटा चाहिँ कथा हो। अनि यो सबै कुरा इट्स अल अबाउट जिजस। हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ हामी क्रिस्चियन, ख्रिस्ट, हाम्रो आइडेन्टिटी इसाई भनेको येशू होइन, येशू ख्रिस्टसँग भनेको चाहिँ चाहे पुरानो करार होस् चाहे नयाँ करार होस्, इट्स अल अबाउट जिजस भन्ने कुरा चाहिँ हामीले चाहिँ थाहा पाउनुपर्ने हुन्छ। अनि त्यसपछि अर्को कुरा सिमिलारिटी बिट्विन ओल्ड टेस्टामेन्ट न्यू टेस्टामेन्ट भन्ने कुरा चाहिँ पुरानो करार नयाँ करार एउटै लाइनमा एउटा लाइन अफ थट चाहिँ के छ भनेदेखि पुरानो करार चाहिँ भनौँ उत्पत्तिदेखि मलाकीसम्मको 39वटा पुस्तक, नयाँ करार मत्तीदेखि प्रकाशसम्मको 27वटा पुस्तक मिलेर 66 हुन्छ। तर तपाईँले हेर्नुभयो भनेदेखि उत्पत्ति 1देखि 11 चाहिँ होल ह्युमन रेसको बारेमा छ, सारा संसारको सबै मानिसलाई कभर गर्छ। उत्पत्ति 1:11ले खालि एउटा ट्राइब यहुदी मात्र होइन, सारा संसारबाट सुरु भएको छ बाइबल भनेदेखि उत्पत्ति 12देखि मलाकीसम्म चाहिँ एउटा जातिमाथि फोकस गरेको छ। सारा संसारको कुरा जम्मा 10-11 अध्यायमा सिद्धियो, तर सारा एउटा मात्र जातिको कुरालाई चाहिँ के छ पुरानो करार सबै छ। अनि नयाँ करारमा आउँदाखेरि चाहिँ प्रभु येशूको जन्मदेखि मृत्युसम्म चाहिँ एउटा जातिको बारेमा छ भनेदेखि उहाँको पुनरुत्थानदेखि अनन्तसम्मको समय चाहिँ होल ह्युमन रेस छ। त्यसकारण सुरुवात पनि होल ह्युमन रेसबाट सुरु भएको छ भनेदेखि यसको अन्त्य पनि होल ह्युमन रेसमा छ। त्यसकारण अब यहुदी जाति भने कतिपय हो एकदम विशेष छ, उनीहरूलाई एउटा परमेश्वरले हाम्रो सामुन्ने एउटा उदाहरण स्वरूप प्रस्तुत गर्नुभएको छ। यो ल हेर, यो म तिमीहरूले मलाई कसरी चिन्न सक्छौ त, मसँग कसरी व्यवहार गर्ने, म सबैसँग होइन एउटा मान्छेसँग गरेर देखाउँछु, एउटा जातिसँग गरेर देखाउँछु। त्यो एउटा जातिलाई हामीले राम्रोसँग हेऱ्यौँ भनेदेखि के हुन्छ, तिमीहरूले मलाई चिन्न सक्छौ। मैले इजरायलहरूसँग गरेको व्यवहार चाहिँ के छ खालि उनीहरूको लागि होइन तिमीहरूको लागि हो। तिमीहरूले एकचोटि हामीले ड्रामा हेरेको जस्तो, कथा सुनेको जस्तो, ओहो यस्तो पो रहेछ, यस्तो पो हुने रहेछ भनेर हामीले कतिवटा कुरा उदाहरण दिएर भन्नुपऱ्यो। जस्तै परमेश्वर कस्तो हुनुहुन्छ, मानिस कस्तो हुनुपर्छ, मान्छेले के गर्नुपर्ने, के गर्दा कस्तो हुन्छ भन्ने कुरा सिकाउनको निम्ति उहाँले के गर्नुभयो, उहाँले इजरायल देशलाई हाम्रो सामने राख्नुभयो। र बाइबल चाहिँ के छ प्रभु येशू ख्रीष्टको पुनरुत्थान नभएसम्म एउटै जातिमाथि फोकस छ, त्यो यहुदी जाति हो। तर उहाँको पुनरुत्थान पछि प्रभु येशू ख्रीष्ट पुनरुत्थान भएपछि भन्नुहुन्छ त्यसकारण गएर सबै देशका सबै जातिहरूलाई के गरौ सुसमाचार सुनाऊ। त्यसकारणले गर्दाखेरि यो चाहिँ अब जुन अब्राहमलाई छान्नुभन्दा अगाडि सृष्टि छ, यो प्रभु येशूको पुनरुत्थान पछि चाहिँ अब फेरि त्यो सृष्टि चाहिँ जोडिन आएको छ। त्यसकारण अहिले आज संसारभरिका सबै मानिसहरूले प्रभु येशूमा विश्वास गर्न सक्यो। जुनसुकै देशमा गयो भने तपाईँले प्रभु येशूमा विश्वास गर्ने मान्छे पाउने चाहिँ किनभनेदेखि यो चाहिँ परमेश्वरको सम्बन्ध संसारका सबै मानिसहरूसँग छ। अनि यो बाइबलको मिसन साल्भेसन अफ द होल वर्ल्ड, संसारको सबै मानिसहरूको मुक्ति हो। हाम्रो यो जाति त्यो जाति हो, हामी नेपाली भएकोले गर्दाखेरि हाम्रो पनि नेपाली भाषी मण्डली भनेर हामी पनि अमेरिकामै भए पनि नेपालीहरूमा हामीले फोकस गरिरहेका छौँ। त्यो परमेश्वरले हामीले यो बनाउनु भयो। त्यसकारण हामी भाषा पनि सकेसम्म म नेपाली भाषा नै बोलोस् भनेर भन्छु, मेरो छोराछोरी सिकाउन खोज्छु, के गर्न खोज्छु होइन। त्यो किन, म नेपाली भएकोले गर्दाखेरि। तर त्यसको मतलब यहाँ इन्डियाबाट आउनेहरूले तिमीहरू पनि नेपाली हो भन्ने कुरा त आउँदैन। परमेश्वरले बाइबलमा एउटा जातिहरूलाई पनि छुट्टा छुट्टै राख्नु, हरेक जातिबाट आउनेछ, परमेश्वरले नै बनाउनु भएको हो, एउटै मान्छेबाट हो। वास्तवमा हामीले हेऱ्यौँ भने फरक फरक जाति भन्दाखेरि कति फरक जातिको कुराहरू, जातको कुराहरू आउन सक्छ, तर हामी फरक मात्रै हो, तर एउटै मान्छे हो, आदमकै सन्तान हो। त्यसपछि आदमपछि नुहको सन्तान हो होइन, नुहको 3 जना छोराछोरीहरूबाट भरिएकाहरू हो। हाम्रो नुहसम्म एउटै छ। अब मान्छेहरूले कामको आधारमा विभिन्न कुराको आधारमा सानो ठुलो भनेर भन्यो, त्यो मान्छेको गल्ती हो। तर फरक छ, तर एउटै हो।
त्यस कारणले गर्दाखेरि उहाँले सबै जातिहरूलाई बाइबलले चाहिँ के गर्छ सबै संसारको सबै मानिसहरूको बारेमा चाहिँ बताउँछ। अनि यो कुरा चाहिँ पुरानो करारदेखि नयाँ करार, पुरानो करारमा पनि के छ संसारको सबै मान्छेहरूलाई र यहुदी जातिहरूलाई छुट्याएको छ। तर उद्धारको कुरा प्रभु येशू ख्रीष्टबाट आउने भएकोले गर्दाखेरि के छ प्रभु येशू ख्रीष्ट नआएसम्म साल्भेसन कम्स फ्रम द ज्युज, यहुदीहरूबाट उद्धार आउँछ भनेर उहाँले भन्नुभएको चाहिँ के हो येशू ख्रीष्टबाट आउँछ भन्नुभएको। येशू ख्रीष्ट चाहिँ के छ अब्राहमसँग प्रतिज्ञा गरेको अनुसार, दाउदसँग प्रतिज्ञा गरेको अनुसार के छ प्रभु येशू ख्रीष्ट नआएसम्म त्यो लाइन एकदम महत्त्वपूर्ण छ। अब प्रभु येशू ख्रीष्ट पछि त्यो लाइन मेटिएको छ। त्यसपछि हामी जान्दैनौँ के कस्तो हुन्छ भनेर। बाइबलमा अब यहुदी पनि छैन, के छ गैर यहुदी पनि छैन, कोही मान्छे मेल फिमेल होइन, केटी मान्छे भने ठुलो केटा मान्छे भने सानो, अथवा केटा मान्छे सानो केटी मान्छे ठुलो, यो जातको मान्छे ठुलो त्यो जातको मान्छे मालिक ठुलो नोकर भन्ने केही पनि छैन भन्ने कुरा चाहिँ बाइबलले देखाउँछ। अब यो कन्टेक्स्ट यति भनिसकेपछि अब हामी चाहिँ के छ अब चाडहरूको बारेमा हामी सिक्नेछौँ, सिग्निफिकेन्स अफ द फिस्ट, चाडहरूको चाहिँ महत्त्व। अब चाडहरूमा हामीले सिक्दाखेरि हामीले थाहा पाउनु पर्ने कुरा के छ भनेदेखि इन्ट्रेस्टिङ टु लर्न, एकदमै चाख लाग्दो छ। तपाईँले यो चाडहरूको बारेमा सिक्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ, ओहो यो चाड यस्तो रहेछ है, मलाई थाहै थिएन। यो चाडको बारेमा तपाईँले राम्रोसँग बुझ्नुभयो भने प्रभु येशू ख्रीष्टलाई तपाईँको विश्वास चाहिँ 100% बढ्छ। मलाई पनि यो चाड सिक्नुभन्दा अगाडि चाहिँ उहाँहरू हो रहेछ, उहाँले निको पार्नु भएको कारणले गर्दाखेरि अचम्मको भयो, यस्तो आश्चर्य कर्मको कारणले गर्दाखेरि भन्ने जस्तो लाग्थ्यो भने यो चाडलाई राम्रोसँग अध्ययन गर्दाखेरि चाहिँ आशा कार्य नभए पनि विश्वास गर्न सक्छु म। यो परमेश्वरको वचनमा 100% ठिक हो। अनि अर्को कुरा के छ भने यहुदीहरूले यो चाड मानिराखेको छ तर येशू ख्रीष्टमा विश्वास गरेको छैन। अनि यो जब हामीले यो थाहा पाउँछौँ नि कसरी, मलाई अचम्म लाग्छ यहुदीहरूले कसरी प्रभु येशू ख्रीष्टमा विश्वास नगरेको भनेर। बाइबलले क्लियरली लेखिदिएको छ उनीहरूको आँखा परमेश्वरी केही समय अन्य जातिहरूको लागि छोपिदिएको छ। नत्र यति क्लियर छ यो चाडले प्रभु येशू ख्रीष्टलाई देखाउने, तपाईँ र म छक्क पर्छौँ। बाइबल पढ्ने पुरानो करारको चाड पढ्ने मान्छेले प्रभु येशू ख्रीष्टमा विश्वास नगर्नु भनेको त एउटा एकदमै अनथिङ्केबल, हुनै नसक्ने कुरा जस्तो गरेर चाहिँ हामी देख्छौँ। तर पनि के छ हाम्रो सामुन्ने प्रभु येशू ख्रीष्ट यो चाड मान्ने तर प्रभु येशूमा विश्वास नगर्ने मान्छेहरू पनि छ। इन्ट्रेस्टिङ टु लर्न अबाउट बट नट टु बी जज भाइ। एउटा कुरा थाहा पाउनु पर्ने कुरा यो चाड गर्दै मैले तपाईँले अब पछि चाडमा दिँदाखेरि मैले एकदमै सायद एक दुईवटा चाडमा अलिकति धेरै समय बिताउँछु। अनि त्यसमा तपाईँले थाहा पाउनुहुन्छ ओहो यो त एकदमै महत्त्वपूर्ण रहेछ भने थाहा पाउनुहुन्छ। तर थाहा पाउँदाखेरि कुनै पनि मान्छेले तपाईँले चाडको कारणले चाहिँ न्याय गर्न पाउँदैन, मान्नै पर्ने मान्नै नपर्ने। यहाँ कलसीको 2:16-17 पदमा पावलले के लेखेको छ पावललाई पनि थाहा छ, उसले पनि कतिवटा कुरा मानेको थियो कतिवटा कुरा मानेको छैन त्यो। अनि उसले के भने यस कारण खान र पिउनमा वा पर्वको दिन वा औँसी वा सबात दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदियोस्। यो मान्ने कुरामा यो माने कि मानेन होइन भन्ने कुरामा यो इम्पोर्टेन्ट छैन। मान्नु तपाईँलाई मनलाई मान्नुहोस् मनलाई नमान्नुहोस् यो इट्स नट इम्पोर्टेन्ट। यो चाहिँ के हो, यो चाहिँ आउने कुराको छाया मात्रै हो। स्याडो चेन्जेस के छ, छाया भनेको कुरो हुनैपर्छ भन्ने छैन। छाया भन्ने कुरा चाहिँ कहिले नहुन पनि सक्छ। उज्यालो धेरै भयो भने छाया हराउँछ, अर्को लाइट राख्दै पनि छाया हराउँछ। अनि त्यो भएकोले गर्दा यी चाहिँ आउने कुराका छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रीष्टमा हुन्छ। त्यसकारण पावलले एकदमै स्पष्टसँग हामीले यो चाडमा जानुभन्दा अगाडि के भनेर हामीलाई सिकाएको छ, खाने र पिउनेमा कसैले दोष नलगाओस्। यो खानुहुन्छ है हुँदैन, कतिजना अब पावलले थुप्रै डिल गर्नु परेको छ। हामी मान्छेहरू चाहिँ हरेकपल्ट सोचिरहेको हुन्छौँ ओ मैले खानु हुन्छ कि हुँदैन होला यो होइन, यो खाएर हुन्छ, यो बाइबलले के भन्छ भनेर। कति पटक मान्छेहरूले चाहिँ यो पोर्क खानुहुन्छ कि हुँदैन भनेर म खाँदिनँ भन्नेहरू पनि छ, खान्छु भन्नेहरू पनि छ। पावलले के लेखेको छ यो पत्रुसको कुराहरूमा हामीले प्रेरितको पुस्तक 10 अध्यायतिर हेऱ्यौँ भनेदेखि परमेश्वरले के भन्नुभएको छ, एउटा समयमा यसलाई शुद्ध अशुद्ध खानेकुराबाट राखेको थियो, के खायो र के खाएनबाट तिमीहरू शुद्ध र अशुद्ध हुन्थ्यौ। अब चाहिँ के खायो र खाएन होइन, अब तिमीहरूको मुखभित्र के जान्छ होइन, तिमीहरूको मुखबाट के आउँछ, तिमीले के बोल्छौबाट शुद्ध र अशुद्ध हुन्छौ। अब तिम्रो मुखले खाने कुराबाट होइन, त्यो त एउटा तिम्रो पेटले पचाउँछ सिद्धिन्छ कुरा, तर तिम्रो बोलीबाट निस्किने कुराले चाहिँ तिमीलाई अशुद्ध पार्न सक्छ। तिमीले जे पाए त्यो श्राप दियो भनेदेखि, आदरको मान्छेहरूलाई एकदम जथाभावी बोल्यो भनेदेखि त्यसले तिमीलाई चाहिँ के गर्न सक्छ, अशुद्ध पार्न सक्छ। फोहोर कुराहरू बोल्यो भनेदेखि भन्ने कुरा चाहिँ के छ परमेश्वर देखाउनु भयो। त्यसकारण पत्रुसलाई खाऊ भन्दा पत्रुसले खान्न भन्छ,
प्रभुले के भन्छ पत्रुसले के भनेको थियो, प्रभु यो अशुद्ध मद मैले जिन्दगीभर कहिले खाएको थिएन, अब म कसरी खान्छु भनेर भन्दाखेरि प्रभु यसले भन्छ जे कुरा मैले शुद्ध पारेँ त्यसलाई अशुद्ध नभन भनेर उहाँले भन्नुभएको छ। परिवर्तनको कुराहरू चाहिँ आएको छ। त्यसकारण पावलले सबैले हामीलाई सिकाउने कुरा के छ, अब चाहिँ तपाईँलाई मन फेरि खानुहुन्छ भने तपाईँले मन नलाए पनि खानै पर्छ भन्ने कुरा चाहिँ होइन। फेरि होइन, खानु मन नलाए नखाए पनि हुन्छ। त्यो तपाईँलाई मनलाई भेजिटेरियन हुने मनलाई हुनुहोस्। यो अब कोही बर्थडे मनाउँछ, कोही बर्थडे मनाउँदैन। म पनि 20-21 वर्ष मैले कहिले पनि बर्थडे मनाइनँ भनौँ न। तर पछि विदेशमा पढ्न जाँदाखेरि थाहा पाएर उनीहरूले अरूले मात्र मनाइदियो। त्यस कारण मलाई बर्थडे त्यति स्पेसल लाग्दैन, किनभनेदेखि अब मैले सानैदेखि कहिले पनि मनाइनँ होइन। अनि अब मलाई के अरूले ओहो कतिजना मान्छे सधैँ मनाइराख्ने मान्छेहरूलाई त बर्थडे भने त यहाँको गोराहरूलाई यति ठुलो हुने रहेछ छक्क परेमा। मलाई चाहिँ के लाग्दैन, अब फेसबुकको भन्दाखेरि मात्रै ओहो फेसबुकमा मात्रै हेर्दा कति ठुलो जस्तो देख्छ होइन, सबैले भन्दाखेरि हो कि के हो भन्ने चाहिँ फेसबुकले मात्रै बनाइदिन्छ। अनि त्यो भएकोले गर्दाखेरि यो दिन के हो नदिन के हो भनेको त्यति इम्पोर्टेन्ट छैन। मानित पनि हुन्छ, नमाने पनि हुन्छ, तर त्यसले चाहिँ केही देखाएको छ। तपाईँको वर्ष, तपाईँको बर्थडेले तपाईँ कति वर्ष भयो भन्ने कुरा चाहिँ देखाइरहेको छ। त्यो चाहिँ इम्पोर्टेन्ट हो। तपाईँ 25 वर्ष भएर पनि म 20 वर्ष भयो भनेर भन्नु मिल्दैन होइन। त्यो त्यहाँ अब मुखले जिस्काएर भन्दा त छुट्टै होला, तर के छ अफिसियल डकुमेन्टमा तपाईँले गर्नुभयो भने तपाईँले सजाय दिन्छ। त्यो भएकोले गर्दाखेरि यो दिन मनाउने मन नआउने तपाईँले मन लाग्यो गर्नुहोस्, मन नलागे नगर्नुहोस्, द्याट्स नट इम्पोर्टेन्ट। यो महत्त्वपूर्ण कुरा होइन। के महत्त्वपूर्ण कुरा हो, यसले देखाएको कुरा महत्त्वपूर्ण कुरा हो। एकजना मान्छेले के भनेको छ भने मैले जब हातले तपाईँले यसरी उता मान्छेलाई हेर्नुहोस् त भन्यो भने तपाईँले मेरो हातलाई होइन, मैले हातले देखाएको कुरालाई हेर्नुपर्छ। यो चाडहरूले हामीलाई चाहिँ चाडहरू चाहिँ यसो सङ्केतहरू लुक एट द्याट भनेर यसरी देखाइरहेछ। चाडहरूले उसलाई हेर भन्छ, हामी चाहिँ हात ओहो यो हात कस्तो है औँलाई मिलेको छ भनेर हेरेर भन्यो भनेदेखि त्यसले के छ हामी मिस गरेका हुन्छौँ। त्यसकारण यो चाडहरूमा हाम्रो फोकस होइन, चाडले देखाएको कुरामा हाम्रो फोकस हुनुपर्छ। यो चाडले देखाएको कुरा चाहिँ के हो, हामी चाडमै भुल्ने हो भनेदेखि चाहिँ के छ, साइनमा हामी भुलेर साइनले देखाएको कुराहरू चाहिँ हामी थाहा नपाइराखेको हुन सक्छौँ। त्यसकारण यो चाडमा जानुभन्दा अगाडि के थाहा पाउनु पर्यो, दिज आर भेरी इन्ट्रेस्टिङ टु लर्न। एकदमै चाखलो, एकदम सिक्नुहोस्, हरेक व्यक्तिले सिक्नुपर्छ। तर सिकेर अब मानौँ भनेर मान्न थाल्यो भनेदेखि चाहिँ के हुन्छ, त्यसले चाहिँ फरक हुन्छ। अब यहुदीहरूको कन्टेक्स्टमा, यहुदीहरूकोमा चाड विशेष गरेर चाड भनेकोले चाहिँ यहुदीहरूले कसरी, अब मैले चाहिँ यहुदीहरूको बारेमा भन्दैछु। चाड भनेको चाहिँ के हो, मार्क योर क्यालेन्डर, फिस्ट अफ इजरायल आर गड्स अपोइन्टेड टाइम्स। यहुदीहरूको निम्ति चाहिँ एउटा परमेश्वरले निर्धारण गरेको समय हो चाड भनेको चाहिँ। यो उनीहरूको ब्याकग्राउन्ड बुझ्नुपर्छ हामीले, किन परमेश्वरले उनीहरू निर्धारित समय दियो। उनीहरू दास थियो। दास भनेको यस्ता व्यक्ति हुन् जसको जन्मको मतलब छैन, जसको बर्थडेको मतलब छैन, जसको चाड आउँदैन, के पनि आउँदैन। उनीहरू भनेको एउटा जनावर जस्तो ट्रिट गरिराखेको हुन्छ। खाने, उनीहरूलाई काम लगाउने र खुवाउने, काम लगाउने र खुवाउने। उनीहरूलाई कुनै पनि पर्व हुँदैन, कुनै पनि चाड हुँदैन, कुनै कानुन हुँदैन। कसैले मार्यो भनेदेखि पनि एउटा जनावर मरेको जस्तो मात्रै हुन्छ। त्यस्तो मान्छेलाई एउटा परमेश्वरले नयाँ राष्ट्र बनाउन लाग्नुभएको छ, नयाँ देश बनाउन लाग्नुभएको छ, नयाँ कानुन दिन लाग्नुभएको छ। यो दिन के हो, एउटा दिनभन्दा अर्को दिन, अब हप्ता होइन, यो सबै कुराहरू उहाँले देखाउनु खोज्नुभएको छ। त्यस कारणले गर्दाखेरि यसको ब्याकग्राउन्ड चाहिँ के हो, इजरायलीहरूलाई परमेश्वरले किन यो चाड दिनुभयो, दिज आर माई अपोइन्टेड टाइम्स, यो चाहिँ मैले चाहिँ निर्धारण गरेको समय हो भनेर चाहिँ उनीहरूलाई दिनु खोजेको। त्यस कारणले गर्दाखेरि यो उनीहरूलाई एकदम ठुलो छ। आजको दिन पनि यहुदीहरूले यसलाई एकदमै गम्भीरता साथ लिइराखेको छ। उनीहरूले लिनुपर्छ, किन परमेश्वर उनीहरूलाई दिनुभएको था। खास त उनीहरूले प्रभु येशूमा विश्वास गरेर त्यो बिर्से पनि हुन्छ, तर उनीहरूले परमेश्वरमा प्रभु येशूमा विश्वास गर्न नसकेकोले गर्दा उनीहरूले अझै पनि एकदम यसलाई के छ, अझै पनि उनीहरूले हातले देखाएको कुरालाई भन्दा हातलाई हेरिराखेको छ। हातमै सन्तुष्ट भइरहेछ। यहाँ उता हेर भने उसले चाहिँ त्यो देखाउने मान्छेलाई हेरिरहेछ। कहिले काहीँ भन्छ नि होइन, कहिले चाहिँ मान्छेले आँखाले झिम्काएर उता भनिरहेको हुन्छ, त्यो मान्छेले त्यो आँखा झिम्काउनेलाई हेरिरहेको हुन्छ। त्यही हो। अनि यो भनेको जस्तै इच फिस्ट हेज एन हिस्टोरिक, प्रोफेटिक एन्ड मेमोरियल कन्टेक्स्ट। हरेक चाडको चाहिँ एउटा इतिहास छ होइन, हरेक चाडको इतिहास छ। अब म तपाईँले निस्तार चाडको बारेमा आज डिटेलमा भन्छु। निस्तार चाडको एउटा इतिहास छ। किन निस्तार चाड मनाए, किन यहुदीहरूले निस्तार चाड मनाउनु पर्छ भन्दाखेरि उनीहरूलाई चाहिँ के छ, परमेश्वरले एउटा दासत्वबाट छुटकारा दिनुभयो। उनीहरूलाई 400 वर्षको दासत्व। तपाईँ हामी 6 महिना कसैको दास भएर बस्नु छ, कति गाह्रो हुन्छ। हाम्रो जीवन म त बाँच्दिनँ भन्नेमा हामी पुग्छ। उनीहरू त बाउ बाजे पुर्खादेखि सेवा गरे जनावर जसरी जीवन जिइरहेको।
तर उनीहरूलाई परमेश्वर छुटकारा दिएर एउटा स्वतन्त्र मानिस बनाउनुहुन्छ, तिमीहरूले यसलाई चाहिँ चाड मनाउनु। अनि त्यसमा एउटा ऐतिहासिक कुराहरू छ, प्रोफेटिक। अनि खालि त्यो अब उनीहरूको मात्र कुरा होइन, तिमीहरूलाई त गर्यो, तर त्यो मात्र होइन, मैले गर्नु खोजेको दासत्वबाट निकाल्ने, यो दासत्व निकाल्ने, तिम्रो कति दास भयो तिमी? 70 वर्ष दास भएर के हुन्छ? जन्मेदेखि मरेकोसम्म दास भए पनि त्यति ठुलो कुरा होइन। तिमीलाई मैले 1 करोड वर्ष, तिमीलाई स्वर्गमा पुगेपछि 1 करोड वर्ष म तिमीलाई स्वतन्त्र बनाइहाल्छु। 1 करोड वर्षको हिसाब गर्दाखेरि 70 वर्ष धेरै सानो हुन्छ। तर हाम्रो लागि 70 वर्ष नै सबै कुरा हो भन्ने जस्तो लाग्यो भने चाहिँ 70 वर्ष धेरै लामो हुन्छ। त्यसकारण परमेश्वरले यो दासत्वको कुरा कहिलेकाहीँ मान्छेको मनमा किन परमेश्वरले इजरायलीहरूलाई त्यस्तो साह्रो दुःख दिएको हो, बाफरे त्यत्रो लामो 400 वर्ष। अन्त 400 वर्ष त कोही पनि छैन, किन उनीहरू 400 वर्ष कोही पनि बाँचेको छैन। 70, 80, 100 वर्ष होला। 100 वर्षसम्म कसरी गर्यो भन्दाखेरि मान्छेको जीवन 100 वर्ष त होइन, लाखौँ छ, करोडौँ छ, कहिले पनि मर्दैन। त्यस कारणले गर्दाखेरि छोटो समयको हो। त्यसकारण तर त्यसको अर्थ छ, परमेश्वरले के छ सिकाउनु खोज्नुभएको, जसरी इजरायलीहरू चाहिँ मिश्र देशको दासत्वमा थियो, मान्छेको दास, मान्छेहरू पापको दास। मान्छेहरूले पाप गरिरहेछ, पाप गर्दिन भन्नै सक्दैन। सोचाइमा पाप गर्छ, बोलाइमा पाप गर्छ, हेराइमा पाप गर्छ, विचारमा पाप गर्छ, जेमा पनि पाप गरिरहेछ। पापमा डुबिरहेको छ, पापले दास बनाएको छ। ल फेरि यस्तो भयो भन्नेमा बनाइरहेछ। त्यस्तो मान्छेहरूलाई परमेश्वरले चाहिँ के गर्नुभएको छ यहाँ? अनि परमेश्वरले चाहिँ के भन्छ, म स्वतन्त्र पारिदिन्छु, येशू ख्रीष्टमा तिमी स्वतन्त्र, अब तिम्रो पापको दास तिमी हुँदैनौ भन्ने कुरा त्यो देखाउनु खोजेको हुन्छ। प्राइमरीली दे आर द स्याडो अफ थिङ्स टु कम। यो पनि के छ, यो कुरा महत्त्वपूर्ण। तिमी इजरायलीहरू हो, अब तिमीहरूलाई दासत्वबाट निकाल्यो, तर कोही पनि दास छैन नि अहिले त उनीहरू जस्तो रमाएर बसेर कोही पनि छैन। उनीहरूको मेमोरी मात्रै हो, हाम्रो बाबुबाजेहरू चाहिँ दास भएको थियो भन्ने कुरा। तर त्यो त सिद्धिसक्यो। अहिले त उनीहरू के छ, एकदमै रमाइलोसँग आनन्दसँग बसिरहेछ। तर त्यो जे कुरा देखाउन लागेको चाहिँ त्यतिखेर पनि परिवर्तन छैन, आजको दिन पनि परिवर्तन छैन। भन्नु खोजेको कुरा आजको पनि तिम्रो पापको दास छौ। यहुदीहरू त अझै पनि पापी नै छ। प्रभु येशू ख्रीष्टमा विश्वास नगरेसम्म त उनीहरूलाई गाह्रो छ। त्यस कारणले गर्दाखेरि त्यो निस्तार चाड होइन, निस्तार चाडले देखाएको येशू ख्रीष्ट चाहिँ छैन उनीहरूसँग। निस्तार चाड त छ, तर निस्तार चाडको येशू ख्रीष्ट चाहिँ छैन। अनि नयाँ करारमा आउँदाखेरि यो कन्सेप्ट अफ फिस्ट, चाडको कुराहरूमा नयाँ करार, पुरानो करारमा चाहिँ गड्स अपोइन्टेड टाइम्स हो भनेदेखि नयाँ करारमा इट्स नट गड्स अपोइन्टेड टाइम, परमेश्वरको अपोइन्टेड टाइम नै छैन। चेलाहरूले प्रभु तपाईँ कहिले आउनुहुन्छ भन्दाखेरि मलाई किन सोधेको, म भन्दिनँ तिमीहरूलाई, सधैँ तयार भएर बस्छ। अब देयर इज नो अपोइन्टेड टाइम, यो दिन मान भनेर नयाँ करारमा प्रभु भनेकै छैन। किन दिन भने के हो? दिन भनेको त वास्तवमा पृथ्वी एक चक्कर लाउने त हो होइन। यो पृथ्वी, महिना भनेको के हो? महिना भनेको चन्द्रमाले हाम्रो पृथ्वीलाई एक चक्कर लायो भने 1 महिना हुने त हो। 1 वर्ष भने के हो? हाम्रो पृथ्वीले सूर्यलाई एक चक्कर लायो भने 1 वर्ष। किन इम्पोर्टेन्ट कुरा हुन्छ? त्यो भएकोले गर्दाखेरि यहाँनिर के छ, यो महत्त्वपूर्ण छैन। तपाईँले यो कतिजनाले गरेको छ, मेरो अलिक डिस्ट्र्याक्सन हुने रहेछ। जेएल ज्याकब कि कसले गर्नुभएको रहेछ त्यो, प्लिज नगरिदिनुहोस्। तपाईँको नाम आउँछ है त, यो तपाईँले गर्यो भनेदेखि सबैले देख्छ। जेएल ज्याकब के ली भन्ने हजुरले गर्नुभएको रहेछ, त्यो नगरिदिनुहोस्। अनि त्यो कारणले गर्दाखेरि यहाँनिर के छ भनेदेखि नयाँ करारमा चाहिँ के भएको छ, परमेश्वरले एउटा आज्ञा दिनुभएको छ, तिमीले गर्नै पर्ने कुरा। बप्तिस्मा चाहिँ 1 टाइम हो, तर बारम्बार दोहोऱ्याएर गर्नुपर्ने कुरा चाहिँ के छ, बप्तिस्मा हो। प्रभु भोज हो। प्रभु भोज गर्दाखेरि उहाँले के भन्नु, ल तिमीले हरेक हप्ता गर है भनेर उहाँले भन्नु भएन, हरेक महिना गर है भनेर पनि भन्नु भएन, तिमीले अक्सर गर भनेर भन्नुभयो। किन अक्सर भन्नुभयो उहाँले? अनि कतिजना मान्छेलाई चाहिँ के हो यो, कतिचोटि गर्ने अनि उहाँले भन्नु खोज्नुभएको मतलब दिनसँग मतलब छैन। तिमीहरूलाई मन लागेदेखि हरेक हप्ता गरे पनि हुन्छ, मन 1 महिनाको एकचोटि गरे पनि, कतिजना 1 वर्ष एकचोटि गरे त 1 वर्ष चाहिँ अलिकति हुँदैन जस्तो लाग्छ, तर गर्नेहरू छ। भन्नु खोजेको मतलब अब यो मतलब छैन। अब कुन दिन कसरी गर्छ भन्ने कुरा अब के छ, तिमीले गर्ने कुरा मतलब छ। एउटा कुरा आज्ञा दिएको छ प्रभु भोज, त्यो पनि यसरी यो महिनामा गर, त्यो महिना गर भने छैन। पुरानो करारमा हेर्नुहोस्, तिमीले यो दिनमा गर, यो पहिलो 6औँ महिना, क्यालेन्डर चेन्ज गरिदिएको छ। पहिला सुरु उनीहरूको तिस्री भन्नेबाट म अलिकति क्यालेन्डर पनि देखाउँछु। उनीहरूको पहिलो थियो भनेदेखि निशान भनेको 7औँ महिना हो। 7औँ महिनालाई अब तिमीहरू मिश्र देशबाट निकालिसकेपछि के भयो, उहाँले होइन तिमीले यो मेरो सिरी पो बोल्न थाल्यो त।
भन्नुको मतलब चाहिँ के छ भनेदेखि सातौँ महिनामा गइरहेको मान्छे प्रभु अचानक अब 7औं महिना होइन यसलाई पहिलो महिना भन भनेर उहाँले भन्नुभयो। के छ डेट क्यालेन्डर चेन्ज हो, किनभने उहाँले उनीहरूलाई दिनको महत्त्वपूर्ण छ, महिनाको महत्त्वपूर्ण छ भने सिकाउनु खोज्नुभयो। तर अब के छ, प्रभु येशू ख्रीष्ट आइसक्नु भइसकेपछि उहाँले यो गर त्यो गर भन्नु भएन। त्यस कारणले के छ, ओन्ली वान फेस्टिभल, एउटै मात्र चाड छ, डु अफ्टन, इट्स अप टु यु, नट फिक्स, त्यो पनि फिक्स छैन। पुरानो करारमा यु ह्याड टु किप, पुरानो करारमा तपाईँले म गर्दिनँ, यो दिनमा जानै पर्छ भन्ने कुरा थियो भनेदेखि नयाँ करारमा डेज डोन्ट म्याटर, नयाँ करार कुन दिन गर्ने भन्ने कुरा मतलब छैन भन्ने कुराहरू चाहिँ आएको छ। अनि एउटा अब परमेश्वरले उनीहरूलाई क्यालेन्डर त दिनुभयो होइन, लेवी विशेष गरी लेवी 27 अध्यायमा तपाईँले हेर्नुहुन्छ भनेदेखि के पाउनुहुन्छ भनेदेखि एकछिन है म यो लाइन हटाइदिन्छु म। यो लेवी 23 अध्यायमा हामीले हेर्ने हो भनेदेखि लेवी 23 अध्यायमा के पाउँछौँ भनेदेखि 7वटा चाडहरू दिइरहेको छ। 7 अपोइन्टेड टाइम्स अफ गड, परमेश्वरले निर्धारण गरेका 7वटा समयहरू, परमेश्वरले निर्धारण गरेको 7वटा समय चाहिँ तपाईँले हेर्नुभयो भने यहाँ के पाउनुहुन्छ भनेदेखि परमेश्वर चाहिँ अचम्मक हुनुहुन्छ। परमेश्वरले जे पनि कुरा गर्नु 7 होइन, उहाँले 7 दिन लगाएर सृष्टि गर्नुभयो। अनि उहाँले दिनुभएको चाडहरू पनि हेप्टाटिक भनेर भन्छ, के भन्छ यो हेप्टा भनेको 7। अनि यहुदीहरूको क्यालेन्डर चाहिँ एकदमै परमेश्वरले दिनु हरेक कुरा 7मा निर्धारित छ होइन। जस्तै अब उनीहरूको चाड चाहिँ सबभन्दा दोहोरिरहने हरेक हप्ता मनाउनु पर्ने चाड छ यहुदीहरूको लागि। त्यो चाहिँ के हो, सेलिब्रेट एभ्री डे वान फेस्टिभल, एभ्री विक होइन, हरेक 7 दिनको एकचोटि चाहिँ के गरेर तिमीहरू चाड मनाऊ। त्यो चाहिँ के हो, साबात, सब्बात भनेर भन्छ होइन, सब्बात अथवा साबात, दुई SHABBAT सब्बात भनेर पनि लेख्छ, अथवा SABBATH। यो एचलाई चाहिँ एच पछि राखे पनि हुन्छ, टी पछि राखे पनि हुन्छ, दुइटै मिल्छ होइन। सब्बात भन्छ, सब्बात र साबात दुई तरिकाले लेख्छ। भनेको मतलब यो चाहिँ 7औं, हरेक 7औं दिनमा चाहिँ के आउँछ, एउटा चाड आउँछ, सब्बात, साबात। अनि उनीहरूले मनाउने चाड एकदम फरक छ। यो हरेक दिन म पछि यो तपाईँले साबातको बारेमा म सायद अर्को हप्ता भन्छु होला। यो हरेक दिनमा 7 दिनमा चाड, हरेक 7 दिनमा एउटा चाड, हरेक 7 दिनमा एउटा चाड आयो भनेदेखि त्यसपछि त अर्को चाहिँ के छ, द विक अफ विक्स, हरेक 7 हप्तामा एउटा फेरि अर्को चाड आउँछ। एउटा चाहिँ हरेक 7औं दिनको एउटा चाड छ, त्यसलाई साबात भनेर भन्छ भनेदेखि अर्को चाहिँ के छ, हरेक 7 हप्ताको एकचोटि एउटा उनीहरू के आउँछ, एउटा चाड आउँछ, त्यसलाई चाहिँ सबुत अथवा पेन्टिकोस्ट भनेर भन्छ, 50औं होइन। हरेक 7 हप्तामा यो को चाहिँ 7औं हप्ताको विकलाई चाहिँ पेन्टिकोस्ट भनेर भन्छ। अनि त्यसै गरी द विक अफ मन्थ्स, 7औं महिनामा चाहिँ उहाँले के भन्नुहुन्छ, नयाँ साल मनाऊ। त्यस कारण उनीहरूको 2वटा क्यालेन्डर छ, 2वटा क्यालेन्डरमा चाहिँ के छ, 6 महिना सिधेपछि 7औं महिनाको पहिलो दिन चाहिँ के हुन्छ, न्यू इयर हुन्छ। एउटा सिभिक क्यालेन्डर, यो अर्को बिब्लिकल क्यालेन्डर भनेर 2वटा क्यालेन्डर बनाउँछ। 7औं महिनामा उनीहरूको 2चोटि न्यू इयर आउँछ। तर अनि द विक अफ इयर्स तपाईँले के देख्नुहुन्छ भने 7औं वर्षको एकचोटि सब्बाटिकल इयर भनेर भन्छ। यहाँ अमेरिकामा चाहिँ यो सब्बाटिकल इयर चाहिँ यो सरकारले पनि मनाउँछ। यहाँ सरकारले भन्नाले गभर्मेन्ट सरकार, युनिभर्सिटी, म कलेज पढेको युनिभर्सिटीमा सेमिनारीहरूमा पनि हरेक प्रोफेसरले चाहिँ 7औं वर्षमा चाहिँ उसले सब्बाटिकल इयर पाउँछ, भनेको 1 वर्ष छुट्टी। अचम्मै लाग्ने, बाइबल कलेजमा मात्रै गर्छ भने यहाँ मैले पढाउने युनिभर्सिटी चाहिँ सेकुलर युनिभर्सिटी होस्, सरकारी युनिभर्सिटी हो, त्यो सरकारी युनिभर्सिटीले पनि यहाँको प्रोफेसरहरूलाई पनि सब्बाटिकल भन्ने दिने रहेछ। बाइबल चाहिँ त्यो प्रोफेसरहरू मान्दैन, त्यो सब्बाटिकल इयर चाहिँ लिएर बस्छ उनीहरू, अचम्म छ। अनि त्यति मात्रै होइन, 7 विक अफ द इयर, 7 वर्षको होइन, 7 वर्षको भनौँ न, हरेक 7 वर्षको 1 हप्ता इयर, 7 वर्ष 49-50 वर्षकोलाई चाहिँ उनीहरूले के भन्छ, जुबली इयर होइन। प्रभु येशू म चाहिँ यो जुबली इयरको प्रोक्लेम गर्न आएको हुँ भनेर प्रभु येशूले भन्नुभयो भने 50औं वर्ष पेन्टिकोस्टको वर्ष भन्ने पनि उनीहरूले मनाउँछ। त्यो भनेको चाहिँ के हो, त्यतिखेर चाहिँ वास्तव भने एकदमै ठुलो चाड हो। 50औं वर्षको चाड त 50औं वर्ष चाहिँ 7 विक्स अफ इयर्स, 1 हप्ताको इयर, 7 वर्षकोलाई 1 हप्ताको इयर भन्यो भने 7 49 वर्ष प्लस 1 होइन, 49 वर्ष सिधेपछि 50औं वर्षमा जुबली इयर आउँछ। जुबली इयरमा चाहिँ ठुलो चाड, अल ल्यान्ड्स रिभर्स टु इट्स ओनर,
भनेको तपाईँ यदि यहुदीहरूले आफ्नो जग्गा जमिन बेचेको छ भनेदेखि 50 वर्षपछि उसलाई फेरि फर्केर आउँछ, त्यो जग्गा फ्रीमा आउँछ। अनि कुनै मान्छे दास बन्यो, ओहो यहुदीहरूको चलन के थियो, दासत्वको चलन थियो। यदि पैसा छैन, के पनि छैन, धेरै ऋण छ भनेदेखि उसले के छ, त्यो ऋण जोसँग लिएको उसको दास हुन जानुपर्नेछ। 50 वर्षपछि ऊ फ्री हुन्छ। तपाईँको ऋण छ भनेदेखि पनि 50 वर्षमा फ्री हुन्छ। कोही पनि मान्छे 50 वर्षभन्दा बढ्दा ऋणी हुँदैन। द टाइम अफ रेस्टिट्युसन अफ अल थिङ्स, सबै कुरा यो चाहिँ के छ, एकचोटि सबै मिलाउने दिन हो। ल 50 वर्ष भयो, अब लेट्स स्टार्ट फ्रम द बिगिनिङ, नयाँ सुरुवात हुन्छ। यो चाहिँ के हो, यहुदीहरूको चाड। उहाँले उनीहरूले चाहिँ त्यो दिनुभयो। अनि आजको दिनसम्म पनि इजरायलीहरूले चाहिँ यो लानु खोज्यो। यो चाहिँ उनीहरूको चाहिँ के छ, 7-fold क्यालेन्डर, इट्स बिल्ट अपन द 7-fold क्यालेन्डर भनेर चाहिँ यसलाई भनिन्छ। हामी चाहिँ के छ, खालि यो फर्स्ट 7 यो सब्बात भनेर, हामी सब्बात भनेर मान्दैनौँ, हामी लर्ड्स डे भनेर मान्छौँ। त्यसको बारेमा म पछि भन्छु। अनि यसरी चाहिँ यो उनीहरूको चाहिँ के छ, यो क्यालेन्डर हो, बिब्लिकल क्यालेन्डर र सिभिल क्यालेन्डर। यहाँ हेर्नुहोस्, अघि मैले भने खास चाहिँ यो तिसरी भन्ने चाहिँ के छ, उनीहरूको खास पहिलादेखि आएको यो क्यालेन्डर हो। तिसरी पहिलो महिना, त्यसपछि चेसबान, किस्लेव, टेबेट, श्रेवात, अदार, निसान के भएर यसरी जाने हो। तर उनीहरूको यो पास ओभर जुन बेला उनीहरूले मिश्र देशबाट निस्केर आए, त्यो निसान महिना थियो। अनि निसान महिना भएकोले गर्दाखेरि ल अब चाहिँ तिमीहरूले चाहिँ निस्किने बेलामा यसलाई पहिलो महिना सम्झ भनेर यो 7औं महिना चाहिँ के भएको छ, उनीहरूको पहिलो महिना भएर पहिलो दिन भएको छ। त्यसकारण यो उनीहरूको दुईवटा क्यालेन्डर भएको कारण चाहिँ त्यो। अनि त्यसकारण यहाँ उनीहरूको चाडहरू देख्नुहुन्छ भनेदेखि यहाँनिर के छ, पास ओभर, अनलिभन ब्रेड, फर्स्ट फ्रुट, त्यसपछि पेन्टिकोस्ट विक्स भनेर भन्छ, फेस्टिभल अफ द विक्स भनेको चाहिँ के हो, 7औं हप्ताको चाड। अनि त्यसपछि ट्रम्पेट्स आउँछ, फिस अफ द ट्रम्पेट्स भनेको नयाँ वर्ष हो फेरि अर्को। यहाँनिर यो तिसरी यही महिनामा उनीहरूको चाहिँ के छ, चाड मनाउँछ। अनि त्यसपछि सब इम्पोर्टेन्ट डे अफ अटोनमेन्ट छ, अनि टेबरनाकल छ, यो हानुका, यो सबै चाड चाहिँ के छ, अनि उनीहरूलाई परमेश्वरले चाहिँ के दिनुभएको, अब तिमीहरू दिज आर द अपोइन्टेड टाइम। अनि यो हानुका भनिरहेको थियो, हानुका चाहिँ अलि छुट्टै, हानुका र पुरिम भन्ने दुईवटा चाड बाइबलमा छ। त्यो दुईवटा चाड चाहिँ अलिक फरक छ। त्यो दुईवटा चाहिँ मोजेक फेस्टिभल व्यवस्था अनुसारको होइन, त्यो चाहिँ उनीहरूको चाहिँ के छ, यो विशेष घटनाको आधारमा मनाइने चाड हो। त्यसलाई रिलिजियस फेस्टिभल भनेर भन्दैन। त्यो हानुका र पुरिमलाई चाहिँ त्यो चाहिँ अर्कै यो कमान्डमेन्ट भन्दा बाहिरको चाड भनेर मान्छ। त्यसै यो चाहिँ उनीहरूको चाड हो। यो चाडमा तपाईँले हेऱ्यो भने यो सबै के छ, सम्झनु पर्ने कुरा। अब हाम्रो यो चाड भनेर डिटेल नगए पनि उनीहरूलाई चाहिँ परमेश्वरले एउटा क्यालेन्डर दिनुभयो, क्यालेन्डर परिवर्तन गरिदिनु भयो। परमेश्वरले जे काम गर्नुहुन्छ क्यालेन्डर परिवर्तन गरिदिनुहुन्छ। अनि जब प्रभु येशू ख्रीष्ट आउनुभयो भने पनि क्यालेन्डर नै परिवर्तन भएको छ। याद गर्नुपर्ने कुरा चाहिँ के छ, यदि उनीहरूको त महिना परिवर्तन भयो, हाम्रो चाहिँ गन्ने तरिका परिवर्तन भयो। पहिला सुरु BC र AD होइन, बिफोर क्राइस्ट र एनो डोमिनी, ख्रिस्टसँगको राज्यहरू। पहिला चाहिँ ख्रिस्ट आउनुभन्दा अगाडिका वर्षहरू र ख्रिस्टसँगको वर्षहरू भने पनि हुन्छ। एनो डोमिनी AD भनेको आफ्टर डेथ अफ क्राइस्ट होइन, कतिपटक मान्छेले आफ्टर डेथ अफ क्राइस्ट भनेर भन्छ। त्यो चाहिँ एनो डोमिनी भनेर चाहिँ ल्याटिनमा ख्रिस्टले राज्य गरेको वर्षहरू भनेर चाहिँ भन्छ। त्यसकारण एउटा के छ, यो चाडहरूमा उहाँले क्यालेन्डर परिवर्तन गरेको पनि पछिको कुरा देखाउनु भएको छ। उहाँले देखाउन लाग्नुभएको कुरा के, ख्रिस्ट आउनुभयो भने चाहिँ रियल चेन्ज हुन्छ। तिमीहरूको त अहिले महिना मात्रै चेन्ज भएको छ भन्ने कुराहरू छ। अब यो कन्टेक्स्टमा म तपाईँलाई आज दिनु खोजेको कुरा चाहिँ के छ भनेदेखि, यो एउटा चाड कसरी, यो चाडले चाहिँ अब प्रभु येशू ख्रिस्टलाई देखाउँछ भन्ने कुराहरू चाहिँ म त्यो बारेमा कुरा गर्नु। सबभन्दा पहिला यो फिस्ट अफ द पास ओभर हामीले प्रस्थान 12 अध्यायमा हेऱ्यौँ भनेदेखि यो निस्तार चाडको बारेमा चाहिँ पाउँछौँ। निस्तार चाड चाहिँ एकदमै महत्त्वपूर्ण चाड यहुदीहरूको निम्ति हो। हामी क्रिस्चियनहरूले यो निस्तार चाड मनाउँदैनौँ, तर निस्तार चाडलाई हामीले राम्रोसँग बुझ्यौँ भनेदेखि चाहिँ हामी छक्क पर्छौँ। ओहो, मैले त यो बुझ्नु पर्ने रहेछ। अघि मैले भने जस्तै इट्स भेरी इन्ट्रेस्टिङ। तपाईँले निस्तार चाड राम्रोसँग बुझ्नुभयो भने, मान्नुभयो भने, मानेर त केही पनि नहुन सक्छ। यहुदीहरूले मानिरहेछ, उनीहरूले मान्दैमा केही पनि हुनेवाला छैन। माने पनि प्रभु येशूले विश्वास गर्न सकेको छैन उनीहरूले। दुःखको कुरा, किनभने उनीहरूले हातले देखाएको त्यहाँ हेर भने उनीहरूले हातलाई हेरे। तपाईँले र हामीले पनि निस्तार चाडलाई हेर्दाखेरि निस्तार चाडलाई मान्ने भने निस्तार चाड महत्त्वपूर्ण भन्ने कुरा होइन, निस्तार चाडले कसलाई देखाएको छ त्यो हेर्ने चाहिँ के हुनु पर्यो। त्यसकारण यहाँनिर
यो प्रस्थानको पुस्तक तपाईँसँग बाइबल छ भनेदेखि खोल्न सक्नुहुन्छ। 12 अध्यायको वास्तव 1 पददेखि नै हेर्नुभयो भनेदेखि त्यहाँ के पाउनुहुन्छ। म केही पदहरू पढिदिन्छु, 2 पददेखि 3 पद र त्यसपछि 5 पद र 6 पद यहाँ छ। यसरी लेखेको छ, यो महिना चाहिँ तिमीहरूको निम्ति महिनाको सुरु, वर्षको पहिलो महिना हुनेछ। यो महिना वास्तव अघि मैले भनेको चाहिँ निशानको महिना थियो, 7औं महिना थियो उनीहरूको। इस्राएलका सारा समुदायलाई यसो भन कि महिनाको 10औं दिनमा तिनीहरूले हरेकले आफ्नो परिवारको निम्ति हरेक घराना अनुसार एउटा एउटा पाठो ल्याएर राखोस्। तिमीहरूको पाठो खोट रहित होस्। 1 वर्षको पाठो तिमीहरूले त्यो भेडा अथवा बाख्राबाट लिनु। त्यो तिमीहरूले त्यस महिनाको 14औं दिनसम्म राख्नु र इस्राएलको समुदायका सबै मानिसहरूले यो बेलुकी पख मारुन्। मैले 1-2वटा हाइलाइट गरेको छु। महिनाको सुरु भनेर उहाँले क्यालेन्डर चेन्ज गर्नुभयो। वर्षको पहिलो महिना छ। इस्राएललाई सारा समुदायलाई यसो भने महिनाको 10औं दिनमा, अब निशान महिनाको 10 तारिखको दिनमा उनीहरूले किनेर ल्याउनु पर्ने भयो। कुन दिन किन्ने भनेर पनि भनेको छ। म घरमा भएको पाल्छु भनेर होइन। 10औं दिनहरूले आफ्नो परिवारको निम्ति हरेक घरमा एउटा पाठो ल्याएर राखोस्। 10औं दिनमा निशानको महिना, अब निशान गाडी भएकोले गर्दाखेरि निशान होइन, गाडी चाहिँ होइन, यो निशानको नाम महिना हो। निशानको 10 तारिखमा के गर्नु पर्यो? हरेकले आफ्नो आफ्नो निम्ति एउटा पाठो ल्याउनु पर्यो। 10 याद गर्नु पर्यो। यसको पनि अर्थ छ। अनि त्यसपछि तिमीहरूको पाठो खोट रही होस्। यहाँ हेर, तिमीले जे पाए त्यो सस्तो सस्तो खोजेर नल्याउनु। परमेश्वरले जे माग्नुहुन्छ, हामी विश्वासीहरूले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले दिने कुरा तपाईँले चाहिँ एकदमै त्यो बिग्रेको कुहिएको काम नलाग्ने कहिले पनि नदिनुहोस्। पहिला हामी प्राय हिन्दू ब्याकग्राउन्डबाट आएको, म पनि हिन्दू ब्याकग्राउन्डबाट नै आएको हो। हामी सानो हिन्दू हुँदाखेरि देउताले पैसा चढाउनु पर्थ्यो। 5 पैसा हुन्थ्यो। त्यतिखेर 5 पैसा पनि धेरै लाग्थ्यो जस्तो लाग्थ्यो। आजभोलि खै 5 पैसा त केही मतलब गर्दैन। सिल्भरको सानो 5 पैसा भन्ने हुन्थ्यो। अनि कुच्चिएको साउजीले नलिने, एउटा चाहिँ एकदम पुरानो हुन्थ्यो। अनि त्यो भयो भनेदेखि हामीले देउताले चढाउन काम लाग्छ भनेर भन्थ्यौँ कि हामी सबै आदर साथ एकदम कोही कसरी देउताले के भन्छ भन्ने कुरा होइन, हामीलाई थाहा छ यो चाहिँ देउताले चढाउन काम लाग्छ। किन? देउताले अब खर्च गर्ने होइन, त्यति खेर जाने हो। अनि फलफुल केरा पनि कुहियो भने देउताले चढाउन काम लाग्छ भनेर भन्थ्यो। तर हामी त्यो ब्याकग्राउन्डबाट आएको कारणले गर्दा कतिपल्ट हाम्रो प्रभु परमेश्वरलाई पनि त्यस्तै दिन थाल्यो भनेदेखि तपाईँको ठिक हुँदैन। कैन र हाबिलको बलिदान तपाईँले हेर्नुहोस्, परमेश्वरले त्यो दाइ चाहिँ कैनको बलिदान लिनु भएन, उसले पनि त्यही हाम्रै स्टाइलले दियो कि थाहा छैन। हाम्रो पुरानो स्टाइल भनौँ, नयाँ स्टाइल त होइन। अनि के भन्छ, त्यो तिमीहरूको पाठो खोट रहित होस्। खोट रहित किन खोट रहित हुनुपर्ने? अलिकति घाउ भएको हुनुपर्ने, लङ्गडा भएको नहुनुपर्ने। 4 दिन राखेको चाहिँ के छ, जाँचेर होइन। यदि कोही त कहिलेकाहीँ बेच्ने मान्छेले बिरामी पाठो बेच्न ल्याउँछ। बिरामी पाठो बेच्न ल्यायो भने के हुन्छ, 3 दिनमा मर्न सक्छ। त्यसकारण यो चाहिँ खोट रहित होस्। 1 वर्षको पाठो, फेरि धेरै बुढो पनि नल्याऊ, धेरै सानो 3 महिनाको पनि नल्याऊ होइन। यो चाहिँ लुरे पनि हुनु हुँदैन, धेरै बुढो पनि हुनु हुँदैन। खाँदाखेरि ठिक्कको हुनु पर्यो। 1 वर्षको हुनुपर्छ भन्ने कुरामा उहाँले परमेश्वरले चाड जसरी पनि मनाउला, मेरो निम्ति एउटा बर्थडे मनाऊ, मासु खाऊ भनेर उहाँले भन्नु भएन। उहाँले के भन्नुभयो, यो दिनमा यसरी, यो दिनमा किन्ने, यस्तो किसिमको किन, अनि यति वर्षको किन भनेर उहाँले किन यो चाहिएको अरे 1 वर्ष। उहाँले 6 महिनाको पाठो ल्याए चाहिँ के हुने, 12 महिनाको ल्यायो भने चाहिँ के हुने? किनभनेदेखि त्यो यसले चाहिँ केही देखाइराखेको छ पछि हुने कुरा। यो आफैमा यो पाठो 1 वर्षको पाठोमा त्यति महत्त्व छैन, तर यो पाठोले देखाउने कुरामा महत्त्वपूर्ण छ। अनि त्यो तिमीहरूले त्यस महिनाको 14औं दिनसम्म राख्नु र बेलुकी पख मार्नु रे। किन बेलुकी पख मार्नु पर्ने? हामी त बिहानै मार्छौँ, दिनभरि सफा गर्नु पर्यो, पकाउनु पर्यो, उज्यालो सधैँ। अब कहाँ त्यसरी हामी बेलुकातिर मारेर सफा गर्न भ्याउँदैन? होइन, बेलुकीतर्फ मार। किन भन्नुभयो? किन त्यसो पनि कारण छ। अनि यो सबै कारण हामी यहाँ माथि हेऱ्यौँ भनेदेखि यहाँ हेर्नुहोस्, मेल ल्याम्ब 1 year old एन्ड विदाउट ब्लेमिस भनेको के हो? येशू ख्रिस्ट उहाँ 33 वर्षको उमेरमा भनेको चाहिँ एउटा पाठो 1 वर्ष उहाँको प्राइम टाइम हो। प्रभु येशू ख्रिस्ट चाहिँ के थियो? ल्याम्ब अफ गड, उहाँ परमेश्वरको थुमा हुनुहुन्थ्यो। अनि कुनै पनि खोट नभएको भने चाहिँ कुनै पाप थिएन उहाँमा। जाँचेर हेरे अनि पिला हरेक जाँचेकोमा यसमा त म कुनै पनि दोष भेटाउँदिनँ भनेर भनेको छ। डिक्लियर रोमी सरकारहरूले के छ, क्रुसमा झुन्ड्याउने मान्छेलाई चाहिँ के छ, दोष त्यत्तिकै यो यहुदी सरकार मात्र थिएन, रोमी सरकार थियो त्यतिखेर, याद गर्नुपर्ने कुरा चाहिँ। अनि रोमीहरूले चाहिँ के छ, ईश्वर निन्दा, यहुदीहरूले दोष लगाएको, प्रभु येशूले दोष लगाएको थियो ईश्वर निन्दा, ब्लेसफेमी भन्ने एउटा कानुन ल्याएको थियो। ब्लेसफेमीको यहुदीहरूको निम्ति चाहिँ क्यापिटल पनिसमेन्ट, मृत्युदण्ड हो। रोमी सरकारलाई ब्लेसफेमी
क्यापिटल पनिसमेन्ट भने ईश्वर निन्दा गर्नलाई हामी मार्दैनौँ। तिम्रो हाम्रो कानुनमा छ कसैलाई क्यापिटल पनिसमेन्ट तिमीहरूले दिन पाउँदैन। हाम्रो लेट्स टक फ्रम आवर पर्सपेक्टिभ। रोमीहरूले भन्छ होइन यसलाई मार्ने हो भनेदेखि यसको दोष के हो देखाऊ, म यसमा कुनै पनि दोष देख्दिनँ भन्दाखेरि उनीहरूले के ल्याउँछ, के गर्ने त यो रोमीहरूले त मानेन त यसलाई, प्रभु येशूलाई त हामी उसलाई मारेको चाहन्छौँ, तर रोमीहरूले यसले राजा भने ट्रिजन अनि यहुदीहरूले ब्लास्फेमीबाट चेन्ज गरेर ट्रिजनको होइन यसले चाहिँ म राजा हुँ भन्यो। यसले भनेको चाहिँ ईश्वर निन्दाको दोष लगाएर रोमीहरूको लागि। त्यसकारण प्रभु येशू ख्रीष्ट मर्नुहुँदा द किङ अफ द ज्युज भनेर टाँसेको कारण चाहिँ त्यो यसले चाहिँ आफूलाई यहुदीहरूको राजा भनेर घोषणा गर्यो। त्यो चाहिँ के हो, त्यो चाहिँ ट्रिजन भनेर भन्छ रोमी नियमअनुसार। त्यो चाहिँ क्यापिटल पनिसमेन्ट हो। त्यस कारणले गर्दाखेरि उसलाई चाहिँ के छ, प्रभु येशू ख्रीष्टलाई चाहिँ उनीहरूले के गरेको छ अनि एउटा ट्रिजनको दोष लगाएर क्रुसमा झुन्ड्याएको छ। किनभने उनीहरूको खास लक्ष्य चाहिँ के हो, ईश्वर निन्दा हो। अनि रोमी सरकारले के भन्छ, म यसमा कुनै पनि दोष देख्दिनँ भनेर उहाँले भनेको छ। त्यो चाहिँ विदाउट ब्लेमिस, यो उहाँले भन्नुभयो कुनै खोट रहेको, म यो मान्छेमा कुनै पनि खोट देख्दिनँ भनेर चाहिँ के छ रोमी अधिकारीहरूले भनेको छ। यो पुरा प्रभु येशू ख्रीष्टमा पुरा भएको छ। अनि प्रभु येशू ख्रीष्ट 10औं दिनमा यो किन त्यो महिनाको 10औं दिनमा किन्नु पर्ने भन्दाखेरि तपाईँले हेर्नुभयो भनेदेखि के छ, अहिले कतिवटा चर्चमा पाम सन्डे भनेर मनाउँछ। त्यो पाम सन्डे भनेको चाहिँ के हो, पाम सन्डे भनेको चाहिँ प्रभु येशू ख्रीष्ट यरुशलेममा छिर्नु भएको दिन, गधामा चढेर छिर्नु भएको दिन। उहाँ जब सबैले होसन्ना भनेर के छ त्यो पाम त्यो खजुरका बोटहरू उठाएर उनीहरूले प्रभु येशू ख्रीष्टलाई स्वागत गरेको थियो। के हो कि होसन्ना भनेको चाहिँ के हो, सेभ अस, लिबरेट अस भनेर कराएको। ओहो तपाईँ हाम्रो राजा हुनुहुन्छ। वास्तवमा प्रभु येशू ख्रीष्टलाई राजा जसरी उनीहरूले के गरेको हो, स्वागत गरेको। अनि राजा जसरी स्वागत गर्दाखेरि चाहिँ उनी होसन्ना, लिबरेट, उनीहरू चाहिँ वास्तवमा के छ यो फ्रिडम फाइटरहरू जस्तो सबै इजरायलीहरू पर्खिराखेको के थियो, हामीलाई यो रोमीहरूको शासनबाट हामीलाई स्वतन्त्र पार्ने छ भन्ने उनीहरूको चाहिँ विचार थियो। अनि त्यो विचारमा उनीहरूले के गरे, होसन्ना भनेर कराउँदाखेरि भनेको चाहिँ के हो, हामीलाई छुटकारा दियो, अब लिबरेट अस नाउ भनेको जस्तै गर्दाखेरि। अनि प्रभु येशू अनि 4औं दिन उहाँ छिर्नु भयो। तर के हुन्छ त्यो क्राउडको माइन्ड त्यो 10औं दिनबाट 14औं दिनमा चाहिँ हुँदाखेरि परिवर्तन हुन्छ। के परिवर्तन हुन्छ, होसन्ना भने त्यही भिडले प्रभु येशू ख्रीष्टलाई शुक्रबारको दिन के गर्छ, यसलाई क्रुसमा चढा भनेर कराउँछ। किन उनीहरूको माइन्ड चेन्ज भयो? किन माइन्ड चेन्ज भयो भनेदेखि प्रभु येशू ख्रीष्ट जब छिर्नु भयो उहाँ चाहिँ के छ, उहाँले चाहिँ यो रोमीहरूतिर गएर रोमीहरूलाई हराउनुको सट्टा उहाँ चाहिँ मन्दिरतिर जानुभयो र मन्दिर पो सफा गर्नुभयो। उहाँले आक्रमण चाहिँ कसलाई गर्नुभयो, रोमीहरूलाई होइन, मन्दिरका मान्छेहरूलाई गर्नुभयो। मन्दिर सफा गर्नुभयो। मन्दिर तिम्रो यस्तो मेरो परमेश्वरको घरलाई तिमीले डाँकुको ओडार बनाएका छौ भनेर उहाँ अपोजिट डिरेक्सनमा जानुभयो। खास त्यो सबै क्राउडले सोचेको चाहिँ एकातिर के छ रोमी सिपाहीहरू छ, अर्कोतिर मन्दिर छ। उहाँ चाहिँ छिरेर चाहिँ के गर्नुपर्ने, यता रोमी सिपाहीहरूतिर गएर उनीलाई लखेट्नु पर्ने। तर उहाँले के गर्नुहुन्छ, मन्दिरतिर गएर यो मन्दिरमा बदमासी गर्ने, पैसा परिवर्तन गर्नेहरूलाई उनीहरूले के गर्छ, उहाँले लखेट्नुहुन्छ। अनि त्यसपछि उनीहरूलाई रिस उठ्छ, बरु हामी बरब्बास चुन्छौँ भनेर उनीहरूले किन बरब्बालाई छाने? हि वाज अ फ्रिडम फाइटर। बरब्बास चाहिँ एउटा के हो, एउटा फ्रिडम। यो हामी चाहिँ नेपालको कन्टेक्समा माओवादी जस्तो भनौँ पहिलाको होइन, हामी चाहिँ के छ यो स्वतन्त्रता चाहन्छौँ भने वी वान बरब्बास भनेको चाहिँ के छ, हामी येशू ख्रीष्ट चाहँदैनौँ। किन हामी कसलाई चाहन्छौँ, बरब्बास चाहन्छौँ भनेको चाहिँ वास्तवमा दे चोज फ्रिडम फाइटर। हामी चाहिँ यो रोमीहरूलाई हटाउने मान्छे चाहन्छौँ भनेर चाहिँ उनीहरूले गरेको छ। त्यस कारणले गर्दाखेरि यो 10औं दिनमा छिरेकोसँग ठ्याक्क प्रभु येशू ख्रीष्ट आउनुभएको कुराहरू छ। अनि यहाँ तपाईँले हेर्नुहुन्छ, ल्याम्ब वाज किल अराउन्ड 3 PM इन द इभिनिङ होइन, साँझको 3 बजेतिर। अर्को दिन सुरु हुनुभन्दा अगाडि यहुदीहरूको क्यालेन्डर तपाईँले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भने साँझबाट सुरु हुन्छ। किन साँझबाट सुरु हुन्छ उनीहरूको क्यालेन्डर? संसारभरिको क्यालेन्डर चाहिँ बिहानबाट सुरु हुन्छ, बिहानदेखि होइन। यो यहुदीहरू चाहिँ अचम्म छ, किन भन्दाखेरि उनीहरू सृष्टिमा तपाईँले हेर्नुभयो भनेदेखि साँझ भयो अनि बिहान भयो, पहिलो दिन फेरि साँझ भयो, बिहान भयो, दोस्रो दिन। तपाईँले उत्पत्तिको पुस्तकमा हेर्नुभयो भने इट बिगिन्स विथ इभिनिङ एन्ड देयर वाज इभिनिङ एन्ड देयर वाज मर्निङ एन्ड द फर्स्ट डे। अनि उनीहरूले त्यही अनुसार साँझ भयो, बिहान भयो, साँझ भयो, बिहान भयो भनेर उनीहरूले के गर्छ,
उनीहरू पनि हामी त्यही अनुसार गर्छौँ भनेर उनीहरूको दिन चाहिँ साँझबाट सुरु हुन्छ। अनि अर्को एउटा पनि कारण छ, उनीहरूको अर्को कारण चाहिँ साँझ अँध्यारोबाट सुरु हुन्छ, डार्कनेसबाट सुरु हुन्छ, कियासबाट सुरु हुन्छ, बिस्तारै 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 लाइटतिर जान्छ। वास्तवमा एकदमै मिनिङफुल छ उनीहरूको त्यो पनि। के छ, उनीहरूको पुरानो करार चाहिँ डार्कनेसबाट सुरु हुन्छ, बिस्तारै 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 जब दिन सुरुवात डार्कनेसबाट भयो भने बिस्तारै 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 उज्यालोतिर गइरहेको हुन्छ। उनीहरूको वास्तवमा हरेक यहुदीको तपाईँले हेर्नुभयो भनेदेखि प्रभु येशूले आई एम द लाइट अफ द वर्ल्ड भनेर चाहिँ आइराखेको कारण चाहिँ किन, दे स्टार्ट विथ द डार्कनेस, अँध्यारोबाट सुरु गर्यो अनि बिस्तारै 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 के हुन्छ, उज्यालोमा जान्छ। अनि हाम्रो चाहिँ के छ, उज्यालोबाट सुरु हुन्छ, अनि वी बिगिन विथ द ब्राइटनेस। अनि यो उनीहरूले यहाँ प्रभु येशूले साँझ पख मार्नु भनेर भनेको चाहिँ प्रभु येशू ख्रीष्ट जसरी त्यो साँझतिर मारेको थियो, प्रभु येशू ख्रीष्ट पनि के छ, त्यसरी नै साँझतिर मर्नुहुन्छ। द ल्याम्प्स बोन वेयर नट टु बी ब्रोकन, एउटा छोरी छ तपाईँले 46 पदमा हेर्नुभयो भने यहाँ 46 पद राखेको छैन, तिमीहरूले चाहिँ उसको हड्डी चाहिँ नभाँच्नु भनेर भनेको छ। यो अचम्म छ, कसरी परमेश्वरले एउटा एउटा डिटेल उहाँले चाहिँ राख्नु भएको छ होइन। एउटा पनि हड्डी नभाँचोस्, प्रस्थानको 12:46 हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ, हड्डी नभाँचोस् भन्ने कुरा पाउनुहुन्छ। अनि जिजस बोन्स वेयर नट, एकदमै असम्भव थियो त्यो कुरा, उहाँको हड्डी नभाँच्नु चाहिँ। किनभनेदेखि सबै दुइटै चोरको, उहाँको दायाँ पनि चोर थियो बायाँ पनि चोर थियो, दुवै चोर आयो भने कराइरहेको थियो, मरेकै थिएन। अब विश्राम दिन सुरु हुन लाग्यो, के गर्ने, यिनीहरूले रातभरि विश्राम दिन सुरु भएपछि के पनि गर्न मिल्दैन ल भने खुट्टा भाँचिदिन्थ्यो उनीहरू। त्यो खुट्टा भाँचिसकेपछि झुन्डिएर अनि मर्थ्यो उनीहरू, किन नत्र खुट्टाले कसिएर उनीहरू चाहिँ एकदम थामेर बस्थ्यो, सास फेरेर बस्थ्यो। जब खुट्टा भाँचिदिन्थ्यो भने त्यसपछि त्यसरी टेक्न सक्दैन, त्यसरी झुन्डेर अनि के भएर शास्ति खाएर मर्थ्यो। प्रभु येशू ख्रीष्टलाई पनि खुट्टा भाँच्छु भनेर आउँदाखेरि के भयो, उहाँले आफ्नो प्राण त्यागिसक्नु भएको थियो। उहाँ त मरिसक्नु भएछ भने अनि त्यसरी चेक गरेको थियो उनीहरूले होचेर होइन। अनि मरिसकेको मान्छेको मात्रै त्यो के छ, पानी बगेको जस्तो आएर अनि त्यो उहाँ त मरिसकेको छ, भाँच्नु परेन भनेर रोमीहरूले भाँचेको छैन। अनि यसो किन भयो त त्यस्तो भनेर भन्दाखेरि के छ, भजन सङ्ग्रह 19 भविष्यवाणी गरेको छ होइन, भजन सङ्ग्रह 34 गरेको छ र त्यो कुरा चाहिँ पुरा भएको छ। अनि यो चाहिँ के छ, अर्को कुरा छ। अनि त्यति मात्र होइन, उहाँको मृत्युपछि अब 7 पददेखि तल हेऱ्यौँ हामीले फेरि प्रस्थानको 12 अध्यायको 7 पदमा, तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकोसका 2पट्टिका खम्बाहरू र माथिल्लो भागमा लाउँ होइन। त्यो रगत लाउनु पर्ने कुरा गरिराखेको छ यहाँनिर। त्यो काँचै नखाओ, काँचै खानेकुरा भने त्यो पानीमा उमालेर पनि होइन, तरकारी बनाएर खाने पनि होइन, तर आगोमा पोलेर खाओ। त्यसका शिर, खुट्टाहरू र भित्री भागहरू समेत खाओ। त्यसबाट केही पनि बिहानसम्म नउबार्नु, तर केही बिहानसम्म रह्यो भने त्यो आगोमा जलाइदिनु। पटुका कसेर, खुट्टामा जुत्ता लाएर, हातमा लौरो लिएर हतार हतार गरी तिमीले त्यो खानु। यो परमप्रभुको निस्तार चाड हो। त्यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैको पहिले जन्मेका र बिहाकाहरूलाई मार्नेछु। मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु। म परमप्रभु हुँ। तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। यहाँनिर चाहिँ के छ भन्दा यो तपाईँले हेर्नुभयो भनेदेखि छक्क पर्नुहुन्छ, किन यो रगत राख्नु पर्ने, किन थुमाको रगत पोतिनु पर्ने, थुमाको रगत भएको घर मात्रै मृत्यु नआउने, थुमाको रगत भएन भनेदेखि मृत्यु आउने, यो के हो, यो कस्तो जस्तो मनमा लाग्न सक्छ। तर यहाँ देखाउनु खोजेको कुरा के हो, द ब्लड अफ द ल्याम्ब मस्ट बी अप्लाइड टु द डोर इन अर्डर टु बी सेभ। द ब्लड अफ जिजस वाज सेड टु सेभ अस। अब प्रभु येशू ख्रीष्टको रगत बगाउनु नै पर्ने। किन, जो मानिसले प्रभु येशू ख्रीष्टले बगाउनु भएको रगतमा विश्वास गर्छ उनीहरूले उद्धार पाउँछ। रगतमा भनेर हामी कोरस पनि गाउँछौँ, भूतहरू पनि भाग्छ रगतमा भन्ने गीत गाएपछि। अनि त्यो भएकोले गर्दाखेरि के छ यहाँनिर, अनि किन गर्यो भनेर भन्दाखेरि यहाँनिर अब हामीले प्रभु येशूले विश्वास गरे मान्छे अहिले हेर्नुहोस्, एभ्री डिटेल, हरेक कुरा, सानो सानो कुरा यसमा भनेको कुराहरू चाहिँ के हुन्छ, म्याच भइरहेको छ। द बडी अफ द ल्याम्ब मस्ट बी इटन द सेम नाइट। उनीहरूले भने त्यही दिन खाऊ, बाँकी राख्यो भनेदेखि के हुन्छ, तिमीहरू भोलिको निम्ति राख्ने कुरा आउँदैन। जिजस वाज क्रुसिफाइड, सफर्ड एन्ड किल्ड इन द सेम नाइट। यो त्यही रात प्रभु येशू ख्रीष्ट चाहिँ के गर्नुभयो,
दुःख भोग्नु भयो, क्रुसमा चढाइनु भयो र उहाँ मारिनु भयो। नो वर्क वाज टु बी डन अन पास ओभरमा चाहिँ उहाँले भन्यो तिमीहरूले यो दिन कुनै पनि काम नगर्नु। नो वर्क वाज नेसेसरी फर यर साल्भेसन। तपाईँको निम्ति के छ, कुनै पनि कामको आवश्यकता छैन, तपाईँले काम गर्नु पर्दैन। मीट सुड बी बर्न्ड नट बोइल अर र, ब्रेड सुड बी अनलिभन एन्ड हर्ब सुड बी बिटर। प्रभु येशू ख्रिस्टले के भन्नुभयो, प्रभु येशू ख्रिस्टको बलिदान चाहिँ के छ, एउटा होम बलि, परमेश्वरको निम्ति पाप बलि, होम बलि थियो, जसले गर्दाखेरि त्यो चाहिँ होम बलि एउटा चाहिँ कस्तो हुन्छ भने पूर्ण रूपले डढाइनुपर्छ। अनि त्यो भएकोले गर्दाखेरि उहाँले के भन्नुभयो, तिमीहरूले चाहिँ उमालेर पकाउने होइन, यो चाहिँ के छ पोल्नुपर्छ भन्ने कारण चाहिँ थियो। अनि यहाँनिर तपाईँ के हुन्छ, अनलिभन ब्रेड भने तिमीहरूले चाहिँ कुनै पनि खमिर नराखेको रोटी खानु भनेको त्यसले पनि फेरि के देखाउँछ, उहाँको चाहिँ पाप रहित। तपाईँले पेन्टिकोस्टको चाड मनाउँदाखेरि देख्नुहुन्छ, पेन्टिकोस्टको चाडमा उनीहरूले खमिर राखेको रोटी खानुपर्ने हुन्छ, 2वटा रोटी। एकदमै हामीले सायद आज भ्याउँदैनौँ होला त्यो पेन्टिकोस्टको चाडको बारेमा, छक्क पर्नुहुन्छ। उहाँले यो खमिर राख्ने नराख्ने, कसैले राख भन्छ, कसैले नराख भन्छ। हामी एकदमै अचम्म पर्छौँ, किन यो अहिले डिटेलमा जब हामी थाहा पाउँछौँ भनेदेखि नयाँ करारमा हुने हरेक कुरा परमेश्वरले हजारौँ वर्ष अगाडि उहाँले दिनु। आज यहुदीहरूले गरिरहेको छ, यसो क्रिस्टमा विश्वास गरिरहेको छन्। अब कतिजना मनमा प्रभु येशू क्रिस्टमा विश्वास नगर्ने, यो त मिलाएको हो भन्ने आउँला, मिलाएको होइन। यहुदीहरूले अझसम्म विश्वास गरेका छैन, उनीहरूले प्रभु येशू क्रिस्टमा विश्वास नगर्नु पनि हाम्रो निम्ति प्रमाण हो, यो चाहिँ सत्य हो भन्ने कुरा। किनभनेदेखि यी सबै गरेको भयो, कतिजना मान्छेले त तिमीहरू त पहिल्यै लेखेर मिलाएको हो भन्ने पनि आउन सक्छ। जो मान्छेहरू यो चाड मनाउँछ उनीहरूले प्रभु येशू क्रिस्टमा विश्वास गर्दैन, उनीहरू अझै पनि के छ आउनेवाला छ भनेर बसिरहेको। हरेकपल्ट रोटी भाँच्दाखेरि के छ, वाट इज दिस, यो के हो भनेर उनीहरूले प्रश्न सोध्नुपर्छ होइन। अनि आजको दिन पनि इजरायलीहरूले चाहिँ त्यही मिश्रको हामी दास थियौँ, यसरी हामीले परमेश्वर निकाल्नुभयो भन्छ। तर प्रभु येशूले त्यसलाई रिइन्टरप्रेसन गर्नुभयो, तिम्रो दासको कुरा होइन, दिस इज माई बडी ब्रोकन फर यु, मेरो शरीर तिमीहरूको लागि भाँचिएको हो भनेर प्रभु भोज उहाँले दिनु हुँदाखेरि त्यसको रिइन्टरप्रेसन किन अब कथा परिवर्तन भएको छ। पहिला चाहिँ हामी यहुदीहरूले आजको दिन पनि हामी यसरी दास थियौँ भनेर भन्छ। वास्तवमा अब प्रभु येशूले त्यो सिकाउनु भएन। प्रभुले के भन्नुभयो, रोटी भाँच्दाखेरि अब तिम्रो दासको कुरा गर्न छोड, अब तिमीहरूलाई चाहिँ के देखाएको हो, मेरो शरीरले भाँचिएको। किन भाँच्यो, तिमीहरूको त्यो मिश्र देशको दासत्वबाट होइन, पापको दासत्वबाट छुटकारा दिनुको निम्ति हो भनेर चाहिँ के गर्नुभएको छ उहाँले देखाउनु। अनि यहुदीहरूले आज पनि दुःख लाग्ने कुरा उनीहरूले खाइरहे, उनले वास्तवमा राम्रोसँग हेऱ्यो भने विश्वास गर्नुपर्ने जस्तो लाग्छ। कतिजना यहुदीहरूले विश्वास गरेको छ। मैले एउटा फिस्ट अफ द इजरायल भन्ने किताब पढेको थिएँ, यहुदीले नै लेखेको, अनि त्यसमा उसले राम्रोसँग विश्व मेसियानिक ज्युज भनेर भन्छ उनीहरूलाई, विश्वास गर्नेहरूलाई। त्यस कारण यो चाहिँ एकदमै जिजस वाज स्याक्रिफाइस, हिज लाइफ वाज सिनलेस एन्ड बिटर हर्ब इन्डिकेट देयर बिटर एक्सपिरियन्स होइन। यो चाहिँ एउटा के छ, उहाँको मृत्यु एउटा चाहिँ अब हाम्रो गुड फ्राइडे जस्तै भनौँ न, इट्स अ भेरी दुःखको प्रभु येशू मर्नु भएको तर हाम्रो निम्ति चाहिँ एउटा असल भएको जस्तै भएको कुराहरू चाहिँ छ। त्यस कारणले गर्दाखेरि हामीले जब यसमा देख्छौँ भनेदेखि यो चाहिँ एउटा के छ, यो चाड चाहिँ परमेश्वरले हामीलाई दिनुभयो। किन दिनुभयो हामीलाई भन्नाले यहुदीहरूलाई बाइबल राखिदिनु भयो, अब हामीले हेरोस्, हामीले पढोस्, हामीले बुझोस्, तर हामीले चाड मनाओस् भनेर दिनुभएको होइन। हामीले के दियो, ओहो मैले विश्वास गरेको प्रभु येशू ख्रिस्ट खालि चमत्कार गरेर मलाई निको पारेर मात्र मैले विश्वास गरेको होइन, उहाँको भविष्यवाणी गरेको यस्तो डिटेल रहेछ, परमेश्वरको वचन सत्य रहेछ। मलाई तपाईँलाई आश्चर्य कर्म नै चाहिँदैन। कतिजना मान्छे एकदमै विश्वासै गर्न नसक्ने हुन्छ, आश्चर्य कर्म नदेख्छ गर्दैन, थोमा जस्तो विश्वासी। अनि विश्वास गर्ने कमजोरलाई पनि उहाँले ल हेर भने देखाउनुहुन्छ, तर धन्य तिनीहरू जसले चाहिँ के गर्छ, बिना आश्चर्य कर्म विश्वास गर्छ भनेर प्रभु येशू ख्रिस्टले भन्नुहुन्छ। अनि तपाईँ र मैले विश्वास गर्नु, यहाँ योलाई हेरेर ओहो चाड किन यो हो, कसरी मनाएको, यो चाडले कसरी देखाउँछ, अचम्मै रहेछ त। ओहो उहाँले एउटा डिटेल ठ्याक्कै प्रभु येशू ख्रिस्ट मिल्यो, प्रभु येशूको जन्मनुभन्दा अगाडि नै लेखेको हो, हरेक कुरा कसरी मिल्यो, एउटा नमिल्नु पर्ने तर ठ्याक्कै मिल्यो। मैले त प्रभु येशूसँग विश्वास गर्नु त एकदमै आवश्यक रहेछ, यो त 100% नै हो, त्यसमा कुनै पनि शङ्का नै छैन भन्ने कुरा हाम्रो गर्नुपर्ने हो। तर कतिपटक चाहिँ के गर्छौँ, परमेश्वरले दिनुभएको चाड ल मनाउँ भने चाड मनाएर यहुदी जस्तै हामी चाहिँ के गर्न सक्छौँ, चाड मनाएर प्रभु येशू ख्रिस्टलाई बिर्सन सक्छौँ, प्रभु येशू ख्रिस्टको आज्ञालाई बिर्सन सक्छौँ। अब तिमीहरू संसारको आशिष जाऊ, गएर सबै देशका जातिहरूलाई चेला बनाऊ भनेको मतलब नगरेर हामी चाहिँ के गर्छ, फेरि त्यही थुमा मारेर रगत दलेर बस्न सक्छ कतिजना मान्छेहरूले।
अनि त्यो भएकोले गर्दाखेरि यो चाहिँ एउटा के छ एकदमै महत्त्वपूर्ण छ। अहिले यहुदीहरूले चाहिँ अहिले पनि के गर्छ, त्यसकारण यो चाड चाहिँ उनीहरूले यसरी नै मनाउँछ होइन। 14 day फर्स्ट मन्थ अबीब होइन, लेटर निसान एट ट्विलाइट वेन सन गोज बियोन्ड होराइजन इट्स अ पास ओभर। यहुदीहरूको निम्ति उनीहरूको चाहिँ पास्ट के छ, रिडेम्सन। अहिलेको रिडेम्सन होइन, उनीहरूले चाहिँ मोसाकै कुरा सम्झेर फर्स्ट बर्न डाइड वेन द डेथ एन्जल पास दे टुक अ ल्याम्ब होइन। यहाँनिर के छ भनेदेखि यो रगत राख्दाखेरि यदि कुनै इस्राएलीहरूले उनीहरूको घरमा रगत राखेको छ, इस्राएलीहरू पनि मर्थ्यो। कुनै मिश्रीले त्यो उनीहरूको घरमा रगत राखेको छ, मिश्रीहरू पनि बाँच्थ्यो। यो पास ओभर फिस्टमा परमेश्वरले यहुदीहरूलाई मात्र बचाउनु भएको होइन, उहाँले के भन्नुभएको छ, तिमीहरूले आज्ञा पालन गर, रगत हुनेहरूलाई म बचाउँछु भन्नुभएको। एकदमै महत्त्वपूर्ण कुरा भन्नु खोजेको। किन उहाँले अरू उसमा उहाँले गर्नु भएन, अरू विपत्तिमा उहाँले इजरायलले खुजुक्क बचाइदिनु भयो, तर यसमा भन्नुभयो तिमीहरूमा रगत राख्नुपर्छ, रगत भएन भने तिमीहरू मर्छौ। मिश्रीहरूकोमा भयो भने म इस्राएललाई बचाइदिन्छु भनेर उहाँले भन्नुभएको छ। त्यो मतलब के छ, प्रभु येशू ख्रीष्टको रगत चाहिँ एउटा जाति दुईटा जातिलाई विश्वास गर्ने सबैको लागि। जसमा रगत छ उसमा जीवन छ, जसमा रगत छैन उसमा जीवन छैन। तर यहुदीहरू आज पनि के गर्छ, फर्स्ट बर्न उनीहरू त्यही सम्झिन्छ। उनीहरूले चाहिँ सेडर मिल भनेर भन्छ होइन, उनीहरूले थुमाको मासु खाएर त्यो सेडर मिल खान्छ। एकदमै उनीहरूको सेलिब्रेसन हो, ठुलो सेलिब्रेसन हो यो, फ्यामिली इभेन्ट होइन। एकदमै उनीहरू वरिपरि यहाँ मैले चित्र देखेको जस्तो माजा भन्छ कि त्यो रोटी एकदम त्यो नफुलेको रोटी खान्छ होइन। अनि उनीहरूमा एकजना बोयले सोध्छ प्रश्न, उनीहरू वाट मेक्स दिस नाइट डिफ्रेन्ट फ्रम अल नाइट। आजको राति चाहिँ अरू रातहरूमा त किन फरक छ भनेर एकजना सोध्छ। अनि त्यसपछि के छ, अनि एकजनाले बताउँछ, आवर फोर फादर वाज इन बन्डेज एन्ड गड डेलिभर्ड होइन। यो मोसाको कुराहरू, हाम्रो बाबुबाजीहरू यसरी दास भएको थियो, यस्तो दुःख थियो, परमेश्वरले चाहिँ के छ मोसाद्वारा हामीलाई छुटकारा दियो। ज्युज स्टिल लुक ब्याक, उनीहरू अझै पनि पछाडि हेरेर बसिरहेछ। हाउएभर फर क्रिस्चियन इज अ डिफ्रेन्ट स्टोरी। तर इसाई हामी प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरू हामी मोसाले गरेको कुरा त्यो हेर्दैनौँ, हामी कसलाई हेर्छौँ, प्रभु येशू ख्रीष्टले गरेको कुरालाई हामी हेर्छौँ। हामी पनि अहिले त हेर्नु त पछाडि नै हेर्छौँ, किनभने हामी पनि अगाडि आइसक्यौँ। तर हामी त्यति धेरै पछाडि जाँदैनौँ, मोसासम्म हामी जाँदैनौँ। हो परमेश्वर त्यो गर्नुभयो, त्यो गर्नुको किन, प्रभु येशू ख्रीष्टको मृत्यु हामीलाई देखाउनको निम्ति उहाँले गर्नुभएको। अनि त्यो भएकोले गर्दाखेरि यो हाम्रो निम्ति धेरै धेरै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा अब पासओभर हामी चाहिँ के गर्छौँ त, अब हाम्रो चाहिँ के छ, हाम्रो निस्तार चाड चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ हामीले के गर्नुभयो, यसलाई रिडिफाइन गरिदिनु भयो। पास ओभर फर क्रिस्चियन्स, यसले चाहिँ के छ, यसले पनि उद्धार नै देखाउँछ। इट कमेमोरेटेड पास्ट डेलिभरेन्स एन्ड इट प्रिडिक्टेड द फ्युचर डेथ अफ जिजस। यसले चाहिँ पहिलाको कुरा पनि देखाएको छ भनेदेखि यसले चाहिँ के छ, भविष्यको कुराहरू पनि देखाएको छ। जिजस सेड दिस इज माई बडी ब्रोकन फर यु, यो चाहिँ मेरो शरीर तिमीहरूको निम्ति भाँचेको हो भनेर उहाँले चाहिँ देखाउनु भयो। आवर कम्युनियन रिलेटेड टु दिस पास ओभर। अब हाम्रो प्रभु भोज जस्तो मनाउँछौँ भनेदेखि पहिला चाहिँ बालकले सोध्यो के भएको थियो भनेर भन्दाखेरि वाट इज दिस ब्रेड, यो रोटी भाँचेको किन हो भनेर भन्दाखेरि यस्तो हो भाइ, यस्तो छोरा होइन, हाम्रो दास थियौँ, हामीले निकाली थियौँ भने उनीहरूको कथा छ भने हाम्रो कथा के छ, यो रोटी भाँच्दाखेरि दिस इज यो चाहिँ प्रभु येशू ख्रीष्टको शरीर हो। उहाँले के भन्नुभएको छ, हामीलाई दिनुभएको, उहाँले रगत हामीलाई बगाउनु भएको। हामी क्रुसमा हेर्छौँ, हामीलाई चाहिँ अब क्रुसतिर लगेको छ। इट्स लुकिङ ब्याक टु द क्रस एन्ड लुकिङ फरवर्ड टु द, उहाँको दोस्रो आगमन पनि, उहाँ नआएसम्म हामी उहाँको यो चाहिँ गर्छौँ। इट्स कमेमोरेटिभ एन्ड अल्सो लुकिङ फर द फ्युचर। पास ओभर, इफ यु डोन्ट बिलिभ इन द ब्लड अफ द ल्याम्ब अन द क्रस यु विल डाई। पहिला चाहिँ के छ, घरको भित्तामाको रगत थियो भने अहिले चाहिँ तब यदि कसैले प्रभु येशू ख्रीष्टको रगतमा विश्वास गर्दैन भने ऊ मर्छ। अघि मैले भनेको जस्तै broken Jewish people were to be making. यति नै राखौँ होला, म अहिले समय धेरै गयो, हामी सायद यो ल एउटा कुरा भनेर सिद्ध्याउँछु, यो एउटा एकदम महत्त्वपूर्ण, यसको बारेमा पछि डिटेलमा गरौँला। पास ओभरको दिन उनीहरूले जुन मनाउँछ होइन, त्यसको 3 दिन पछि चाहिँ के हुन्छ, त्यसको 3 दिन पछि चाहिँ फिस्ट अफ द फर्स्ट फ्रुट मनाउँछ। यसको 3 दिन पछि जुन दिनमा उनीहरूले थुमा मारेको छ त्यसको 3 दिनमा फिस्ट अफ द फर्स्ट फ्रुट। अनि 3 days आफ्टर द सेक्रिफाइस अफ द ल्याम्ब दे ह्याड टु अफर द फर्स्ट फ्रुट्स अफ द हार्भेस्ट टु गड होइन। उनी पास फ्रुट तेस्रो दिन, यो झन् पावरफुल छ। यसले के देखाउँछ,
वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुति जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ, यो फर्स्ट फ्रुट को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तेस्रो दिनमा के भएको छ? बौरी उठ्ने कुरा पनि, खालि उहाँको मृत्युको, उहाँले रगत बगाएको कुरा, दुःखको कुरा मात्र होइन, यसले चाहिँ के छ? प्रभु येशू ख्रीष्टको पुनरुत्थान। अनि यो पास ओभर फिस्ट 1 हप्ता मनाउँछ उनीहरूले। 1 हप्ता मनाउँदाखेरि पहिलो दिन यो थुमालाई बलिदान गर्ने, तेस्रो दिन फर्स्ट फ्रुट, त्यसपछि अनलिभन ब्रेड, त्योभन्दा अगाडि दोस्रो दिनदेखि नै अनलिभन ब्रेडहरू मनाउँछ। त्यसको बारेमा हामी पछि हेर्नेछौँ। तर अहिले चाहिँ के छ? यो पास ओभर, यो निस्तार चाडले अनि यो फर्स्ट फ्रुटले चाहिँ के देखाउँछ? प्रभु येशू ख्रीष्टको क्रुसको मृत्यु र पुनरुत्थानलाई देखाउँछ। बाँकी हामी अर्को पालि हेर्नेछौँ। अनि तपाईँहरूको समय कस्तो छ, के छ? बाँकी समय म हाम्रो सञ्चालक भाइ विजयलाई दिन्छु। तपाईले हेर्दै हुनुहुन्छ अल्फा ओमेगा मिडिया, पुरा जीवनको यात्रा अनन्तको।